हेलो है नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास टुवेल्भको चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त जसमा चाहिँ हाम्रो च्याप्टर थ्री रहेको छ एकाउन्टिङ फर द डिभेन्चर र हामीले यसभन्दा ऐका क्लासमा चाहिँ जुन हाम्रो इस्यु एट द डिस्काउन्ट रिडम्सन एट द प्रिमियम भन्ने क्वेसन चाहिँ हामीले गरेका थियौँ है त र जुन चाहिँ हाम्रो दुई सालमा चाहिँ क्वेसन नम्बर टुवेल्भमा सोधेको रहेछ यदि हजुरहरूले यसभन्दा ऐका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त र यहाँ रहेको छ आजको लागि हाम्रो यहाँ एउटा क्वेसन छ है त त्यो क्वेसन चाहिँ अब हामी जस्तै कुन क्वेसन गर्न जाँदैछौँ भन्दा जुन चाहिँ हाम्रो इस्यु गर्नु पऱ्यो सेयर है त यो चाहिँ हाम्रो कुन केस भन्दा चाहिँ सेयर चाहिँ इस्यु गऱ्यो है त इस्यु एट केमा भन्दा त पारमा पारमा इस्यु गऱ्यो र यसले के गर्यो त भन्दा रिडम्सन कतिमा गर्यो त भन्दा रिडम्सन एट प्रिमियममा रिडम्सन एट द प्रिमियम भने चाहिँ अब हेरौँ है त अब हाम्रो इस्यु कति गऱ्यो केमा गर्यो पारमा रिडम्सन चाहिँ केमा गर्यो प्रिमियममा हो त्यस्तो कोइसनहरू चाहिँ यहाँ छ कि भनेर हामी हेरौँ है त ल त्यो कोइसन चाहिँ हाम्रो जुन यहाँ दुई हजार पचहत्तर सालमा चाहिँ सेट कतिमा भन्दा चाहिँ एमा सोधेको रहेछ है त कोइसन नम्बर कतिमा त भन्दा टुवेल्भमा र हाम्रो यहाँ हेरौँ जुन हाम्रो चाहिँ एउटा क्वेसन रहेको छ यो कोइसनमा चाहिँ अब हामीलाई के भनेको छ भन्दाखेरि यहाँ सर्ट क्वेसन चाहिँ म लेखिहाल्छु यहाँ कोइसन लेख्दै हामी चाहिँ बुझ्छौँ है त एउटा के छ त अ कम्पनी एलटिडी है त ए कम्पनी एलटिडी होला ए कम्पनी एलटिडी के गर्यो उसले भन्दा इस्युट गर्यो के गर्यो इस्युट गर्यो इस्युट चार हजार सेर्स है कतिमा भन्दा दस पर्सेन्टमा चार हजार सेर्स इस्युट चार हजार सेयर्स हो कि डिभेन्चर हो डिभेन्चर हो है त हाम्रो डिभेन्चर गरिरहेको छ नि त त्यही भएर चार हजार डिभेन्चर कति पर्सेन्टमा भन्दा दस पर्सेन्ट इन्ट्रेस्ट रेट भएको डिभेन्चर्स डिभेन्चर्स है अफ रुपिज कतिमा भन्दा हन्ड्रेड इज एट कतिमा भन्दा हन्ड्रेड इज एट पारमा भन्दैछ है त पारमा र अर्को हाम्रो के भन्दैछ भन्दा दिस डिभेन्चर्स के छ दिस डिभेन्चर्स वेर के गर्दैछ भने त दिस डिभेन्चर्स वेयर रिडिम्ड रिडिम गरेर है त रिडिम्ड आफ्टर कसरी गरेर हेरौँ है त रिडिम्ड आफ्टर सेभेन है त सेभेन इयर्स एट कति पर्सेन्टमा भन्दा टेन पर्सेन्टमा ए टेन पर्सेन्ट प्रिमियममा भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त र अब हामीलाई यसरी चाहिँ रिक्वायरमा हामीलाई त्यही पक्कै पनि के छ त भन्दा जर्नरल इन्ट्री नै मागेको छ के भन्दा चाहिँ इन्ट्रिज फर है त इन्ट्रिज फर इस्यु एन्ड रिडम्सन है त इस्यु एन्ड द रिडम्सन अफ डिभेन्चर्स भन्ने कुरा भयो है त अब यसमा अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ हामीलाई जर्नरल इन्ट्री माग्दैछ अब हाम्रो यहाँ जनरल इन्ट्रेस्टको फर्मेट हेरौँ है त जनरल इन्ट्रिस जनरल इन्ट्रेस्ट रहेको छ र जसमा चाहिँ हाम्रो एउटा आउँछ डेट त्यसपछि अर्को हाम्रो आउँछ पार्टिकुलर्स है त डेट पार्टिकुलर्स र त्यसपछि हाम्रो के आउँछ त यसमा एलएफ डेबिट आर्यस र त्यसपछि अर्को हाम्रो आउँछ क्रेडिट आर्यस है त अब हेरौँ है त हाम्रो हाम्रो यो चाहिँ केस भनेको कस्तो भन्दा चाहिँ डिफेन्सर चाहिँ केमा गऱ्यो त इस्यु चाहिँ पारमा गऱ्यो अर्थात् फेस भ्यालुमा नर्मली सबैको फेस भ्याल्यु कति हुन्छ त सय बराबरको हुन्छ है र प्रिमि र यसले चाहिँ रिडम्सन चाहिँ कतिमा गऱ्यो भन्दा चाहिँ कतिमा गयो रिडम्सन टेन पर्सेन्ट प्रिमियममा अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा चाहिँ यसको म्याचुरिटी पिरियड कति रहेछ सात वर्षपछि यसरी आजको दिनमा चाहिँ एउटा कम्पनीले चाहिँ चार हजार नम्बर अफ डिभेन्चर दस पर्सेन्ट इन्ट्रेस्ट रेट भएको डिभेन्चर यदि उसले सय फेस भ्यालुमा उसले इस्यु गर्छ भनेदेखि आजको दिनदेखि पछि सात वर्षपछि उसले के गर्छ त त्यो डिभेन्चरलाई चाहिँ उसले फिर्ता दिनुपर्ने हुन्छ रिडक्सन गर्नुपर्ने हुन्छ कतिमा भन्दा चाहिँ टेन पर्सेन्ट प्रिमियम सहित भन्ने गर्दछ है त र अब हामी यहाँ हेरौँ जसमा यो बनाउनुभन्दा अगाडि हामी के गर्छौँ त यहाँ वर्किङ नोट्स बनाउँछौँ है त एउटा वर्किङ नोट्सको कुरा आउने भयो यसमा वर्किङ नोट्स अब बनाउनको लागि हाम्रो के हुन्छ त यसमा इस्यु प्राइस हाम्रो कसरी छ त भन्दा इस्यु प्राइस हाम्रो के हो त हन्ड्रेड यो भनेको के हो त एट पारमा कतिमा हो भन्दाखेरि एट एट पार र यसले रिडिम कति गरेछ भन्दैछ यसले रिडम्सन है त रिडम्सन यसले कतिमा गर्दैछ भन्दैछ यसले हेर हाम्रो रिडम्सन यसले गर्दैछ जम्मा दस पर्सेन्ट प्रिमियम सहित भनेपछि अब हेरौँ है त प्लस दस पर्सेन्ट प्लस कति सय भनेको अर्थ के हो भन्दाखेरि सयको दस पर्सेन्ट प्लस सय गर्दाखेरि हाम्रो कति आउँछ त रिडम्सन गर्ने भ्यालुमा एक सय दस बराबर चाहिँ आउने गर्दछ भनेपछि प्रिमियम कति एड गरेर रहेछ यसले भन्दा प्रिमियम एड गरेको यसले भनेको जम्मा एक सय दस माइनस सय गर्दाखेरि प्रिमियम भनेको हाम्रो सय दस रुपियाँ आउने भयो यो भनेको हाम्रो रिडम्सन भ्यालु हो र यो भनेको चाहिँ हाम्रो के हो त इस्यु प्राइस हो है त यसरी चाहिँ हाम्रो चाहिँ आउने भयो यो के हो त प्रिमियममा चाहिँ यसरी के गरेको रहेछ उसले इस्यु गरेको रहेछ भन्ने कुरा भयो है त यो यसमा र अब हामी यहाँ हेर्न सक्छौँ अब अर्को के छ त हाम्रो हेरौँ है त जनरल इन्ट्री पास गर्नु पऱ्यो सुरुमा के को जनरल इन्ट्री पास गर्नु पऱ्यो भन्दा चाहिँ डिभेन्चर इस्यु गर्दाको हो भने चाहिँ एट द है त एट द टाइम अफ डिभेन्चर इस्यु भन्ने गर्दछ है त एट द टाइम अफ द डिभेन्चर इस्यु भन्ने कुरा भयो अब हामीले यसरी इस डिभेन्चर इस्यु गर्दाखेरि अब के आउँछ त हामीलाई पैसा आउँछ भनेपछि हामी के गर्छौँ यसमा ब्याङ्क एकाउन्ट डेबिटेड गर्छौँ र अब हाम्रो नम्बर अफ सेयर्स कति हो चार हजार र नम्बर अफ सेयर्स भन्दा नम्बर अफ डिभेन्चर नम्बर अफ डिभेन्चर हाम्रो कति हो चार हजार र यसको हाम्रो इस्यु प्राइस कति थियो त फेस भ्यालु बराबर थियो सय रुपियाँ थियो है त यसरी चार हजार इन्टु सय गर्दाखेरि हाम्रो बराबर कति आउनुभयो यसमा चार लाख बराबरको र अर्को हाम्रो के आउँछ टु हामीलाई के दिएको भन्दा चाहिँ दस पर्सेन्ट डिभेन्चर दिएको है त दस पर्सेन्ट डिभेन्चर चाहिँ हामीले चाहिँ इस्यु गरेको त्यही भएर चाहिँ हाम्रो यो के त अब के भयो भन्दा अब हाम्रो लाइबिलिटी भयो नि त त्यही भएर क्रेडिट साइडमा चाहिँ डिभेन्चर चाहिँ आउने गर्दछ है त दस पर्सेन्ट डिभेन्चर यो हामीले सात वर्षपछि हाम्रो यो लाइबिलिटी चाहिँ हामीले पुरा गर्नुपर्छ है त दस पर्सेन्ट डिभेन्चर एकाउन्टमा हाम्रो कति हुन्छ त चार हजार इन्टु यसको हाम्रो फेस भ्यालु कति रहेको छ त यसको सय भनेपछि यसको पनि यसमा कति भयो त चार लाख बराबरको आउने भयो अब हामीलाई यसले के भन्दैछ भन्दा चाहिँ यसले प्रिमियममा चाहिँ पछि गएर चाहिँ रिडिम गर्छ अरे त्यही भएर चाहिँ अहिले नै हामी के गर्छौँ त भन्दा क्रेडिट साइडमा चाहिँ हामीले एउटा प्रिमियम अन द रिडम्सन डिभेन्चर एकाउन्टमा गर्छौँ है त प्रिमियम अन रिडम्सन है त प्रिमियम अन द रिडम्सन अफ कति भन्दा चाहिँ रिडम्सन अफ चार हजार है त चार हजार रिडम्सन अफ डिभेन्चर रिभेन्सन अफ डिभेन्चर्स भन्ने कुरा भयो है त रिडम्सन अफ डिभेन्चर्स र यसरी त्यसमा चाहिँ रिडम्सन अफ द डिभेन्चर्सलाई हाम्रो प्रिमियमलाई अब हाम्रो कति छ त यसमा भन्दा चार हजार नम्बर अफ सेयर्स यसरी रिडिम गर्दाखेरि हाम्रो प्रिमियम कति थियो त दस रुपियाँ थियो है त भने चाहिँ एउटा सेयर बराबर दस रुपियाँ थियो भनेपछि चार हजार इन्टु दस गर्दाखेरि हाम्रो कति हुन्छ त भन्दा चालिस हजार बराबरको चाहिँ प्रिमियम अन द रिडम्सन रहेछ है त चालिस हजार भयो र यसपछि अब हाम्रो के आउँछ त भन्दा अब जुन हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर्सलाई हामी केमा ट्रान्सफर गरिदिन्छौँ भन्दा चाहिँ लस अन इस्यु केमा लस अन इस्यु अफ डिभेन्चर्स एकाउन्टमा चाहिँ हामी ट्रान्सफर गरिदिन्छौँ है त लस अन डिभेन्चर्स एकाउन्ट कति हजार छ हाम्रो यसमा भनेको चालिस हजार बराबरको यसरी चाहिँ हामीले एट द टाइम अफ द डिभेन्चर इस्यु गर्ने बेला चाहिँ हामी जनरल इन्ट्री पास गर्न सक्छौँ है त यहाँ रहेको छ अब हाम्रो बिइङ इस्यु है त बिङ इस्यु अफ के छ हाम्रो थ्री थाउजन्ड है त थ्री थाउजन्ड हो त हाम्रो फोर थाउजन्ड बिङ इस्यु अफ द फोर थाउजन्ड डिभेन्चर्स है फोर थाउजन्ड डिभेन्चर्स डिभेन्चर्स कतिमा भन्दा डिभेन्चर्स अफ रुपिज कतिको सहेको है इज एट पारमा र यसले रिडिम पनि गरेछ नि त है त त्यो चाहिँ जुन चाहिँ रिडिमेबल कतिमा छ त भन्दा प्रिमियममा छ त्यही भएर चाहिँ अब हामीले यहाँ लेख्छौँ रिडिमेबल एट प्रिमियम अफ कति पर्सेन्ट भन्दा टेन पर्सेन्ट भनेर लेख्छौँ है त यो भयो हाम्रो एट द टाइम अफ द इस्यु अफ द डिभेन्सर अब हाम्रो के को हुन्छ भन्दाखेरि यसमा एट द टाइम अब सात वर्षपछि अब हामीले रिडम्सन गर्ने बेलामा त्यो डिभेन्चरलाई रिडिम गर्ने बेलामा अब हामीले फिर्ता दिने बेलामा हामी कुन जनरल इन्ट्री पास गर्छौँ भन्ने हेर्दैछ है त एट द टाइम अफ रिडम्सन भन्ने कुरा आयो एट द टाइम अफ रिडम्सन भनेर जसमा चाहिँ अब हाम्रो के छ त भन्दा अब यहाँ रहेको छ दस पर्सेन्ट के छ दस पर्सेन्ट डिभेन्चर्स अब हाम्रो पहिला क्रेडिट साइडमा थियो हाम्रो लाइब्लिटी भयो अब हामीले लाइब्लिटी तिर्दैछ नि त त्यही भएर डेबिट साइडमा आयो है त टेन पर्सेन्ट डिभेन्सर्स अकाउन्ट डेबिटेड जसमा चाहिँ हाम्रो चार हजार इन्टु जहिले पनि हाम्रो यसमा के आउँछ त फेस भ्यालु बराबरको नै आउने गर्दछ रुपिस कतिमा हन्ड्रेडमा भनेपछि चार हजार इन्टु सय गर्दा जमाको जमाको कति भयो त चार लाख बराबरको र अब यसमा त हाम्रो प्रिमियम पनि छ भनेपछि अब हेर्छौँ हामी यहाँ प्रिमियम अन रिडम्सन भनेर कति थियो हाम्रो यसमा प्रिमियम अन द रिडम्सन एकाउन्ट भनेर हाम्रो यहाँ थियो चार हजार नम्बर अफ सेयर्स कति भ्यालुले भन्दा जम्मा हाम्रो यहाँ थियो प्रिमियम दस रुपियाँको दरले भने चाहिँ कति आउनुभयो त चालिस हजार बराबर चाहिँ आउनुभयो र यसरी हामीले पेड गर्नु पऱ्यो नि त फिर्ता गर्दाखेरि अब हाम्रो के हुन्छ त भन्दा टु डिभेन्सर होल्डर्स अथवा हामीले डाइरेक्ट डिभेन्सर होल्डर्स नलेखिकन अब हामीले डाइरेक्ट ब्याङ्क भनेर पनि लेख्न मिल्छ है त र यसमा चाहिँ हामी लेखौँ न त्यसरी यसरी डिभेन्चर होल्डर एकाउन्ट टु डिभेन्चर होल्डर्स एकाउन्ट भनेर आयो कति छ यसमा चार लाख चालिस हजार बराबरको है त यो भयो अब यसमा हाम्रो न्यारेसन आउँछ बिङ अमाउन्ट ड्यू यो चाहिँ ड्यु मात्रै भयो ड्यु फर पेमेन्ट ड्यु फर पेमेन्ट अफ कति छ त भन्दा अफ चार हजार सेयर्स सेयर्स हो त यो होइन है यसमा जहिले पनि झुकिरहेको छ है त डिभेन्चर्स के हो त डिभेन्चर्स अफ रुपिस कति हन्ड्रेड रुपियाँमा इज एट कतिमा भन्दा टेन पर्सेन्ट प्रिमियममा भन्ने कुरा चाहिँ भयो है त यो भयो हाम्रो एउटा जुन चाहिँ हाम्रो जुन एमाउन्ट चाहिँ हामीले तिर्नुपर्छ भनेर मेड ड्यू मात्रै गऱ्यो है त अब चाहिँ हामी त्यो जुन डिभेन्चर होल्डर छ चा, उनीहरूलाई चाहिँ हामी के गर्छौँ साँच्चीकै नै हामी पेड गर्न जाँदैछौँ है त अब हाम्रो के भयो त भन्दा यहाँ रहेको छ यो भयो हाम्रो नम्बर वान र नम्बर टू र नम्बर थ्रीमा चाहिँ हाम्रो के छ भन्दा यो चाहिँ पेड गर्दा एट द टाइम अफ पेमेन्ट है त पेमेन्ट गर्दा हाम्रो के हुन्छ त्यसमा एट द टाइम अफ पेमेन्ट गर्दा डिभेन्चर होल्डर्स है त के छ यसमा डिभेन्चर होल्डर डिभेन्चर होल्डर अकाउन्ट है त डिभेन्चर होल्डर एकाउन्ट डेबिटेड टु कति हो त हाम्रो ब्याङ्क एकाउन्ट भन्ने कुरा भयो कति छ यसमा चार लाख चालिस हजार बराबरको है त चार लाख चालिस हजार बराबरको दिनुपर्ने त्यति त होइन है त हामीले डिभेन्सर होल्डरलाई कति छ चार लाख चालिस हजार यसरी हामीले दियो है त र हाम्रो नेरेसन आउँछ बिङ पेमेन्ट है त बिङ पेमेन्ट गर्यो है बिङ पेमेन्ट मेड टु कसलाई भन्दा डिभेन्सर होल्डरलाई सेयरको केसमा हाम्रो शेयर होल्डर्स हुन्छ डिभेन्चरको केसमा हाम्रो के हुन्छ त डिभेन्चर होल्डर भनेर फर... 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 आउँछ आफ... है त डिभेन्चर होल्डर के को लागि भन्दा फर के हुन्छ हाम्रो यसमा फर रिडम्सन है त फर रिडम्सन अफ डिभेन्चर भन्ने कुरा आयो है त फर रिडम्सन अफ डिभेन्चर्स यसरी चाहिँ हाम्रो एउटा क्वेसन चाहिँ सकियो लगभग यो पनि हाम्रो एक्जाममा सोधेकै प्रश्न हो है त यस्तै सोध्ने हो हामीलाई लगभग क्वेसन यो भयो हाम्रो दुई हजार पचहत्तर सालमा चाहिँ सेटेमा चाहिँ क्वेसन नम्बर टुवेल्भमा सोधिएको है त र हामीले अब अर्को क्वेसन पनि गरिहालौँ त है त जुन चाहिँ हाम्रो दुई हजार तिहत्तर सालमा चाहिँ सप्लिमेन्टरीमा कतिमा सप्लिमेन्टरीमा क्वेसन नम्बर टुवेल्भमा चाहिँ सोधेको रहेछ है त जुन चाहिँ कतिमा भन्दा क्वेसन नम्बर टुवेल्भमा सो चाहिँ सोधिएको रहेछ अब त्यो क्वेसनमा चाहिँ हेरौँ है त यो पनि हाम्रो चाहिँ इस्युड चाहिँ केमा गऱ्यो भनेर चाहिँ अब हेर्छौँ है त पहिला कोइसन हेरौँ हाम्रो सर्ट क्वेसन चाहिँ यहाँ लेखिहालौँ है त अ कम्पनी अ को एलटिडी है त ए को एलटिडी ए को एलटिडी इस्युड है त इस्युड कति दुई हजार कतिमा भन्दा टेन पर्सेन्ट डिभेन्चरमा टेन पर्सेन्ट डिभेन्चर्समा डिभेन्चर्स अफ रुपिस कतिमा भन्दा हन्ड्रेड इज भन्ने कुरा रहेछ है त एट अ कतिमा भन्दा एट अ डिस्काउन्ट है त एट अ डिस्काउन्ट अफ फाइभ पर्सेन्ट रिडिमेबल है त रिडिमेबल रिडिमेबल एट कतिमा भन्दा एट अ प्रिमियम एट अ प्रिमियम अफ टेन पर्सेन्ट आफ्टर हेरौँ है त आफ्टर कहिले भन्दा फाइभ इयर्स पछि भन्दैछ है अब यो क्वेसनमा अब हेरौँ हामीलाई रिक्वायरमा अब अब हामीले मागेको भने त्यही हो जनरल इन्ट्रिज नै रहेको छ है के छ भन्दा हाम्रो यहाँ रिक्वायरमा रिक्वायरमा हाम्रो यहाँ रहेको छ जर्नल इन्ट्रिज है त जनरल इन्ट्रिज फर इसुएन्स है त फर इस्युएन्स एन्ड रिडम्सन फर इन्सुरेन्स एन्ड द रिडम्सन अफ डिभेन्चर्स भन्ने कुरा रह्यो यसरी चाहिँ है त यसमा अब हेरौँ यहाँ क्वेसनले के भने छ भन्दा ए को लिमिटेड जसले के गर्छ इस्युड गर्दैछ कति से कति डिभेन्चर्स भन्दा नम्बर अफ डिभेन्चर हाम्रो रहेको छ दुई हजार र यसको इन्ट्रेस्ट रेट कति रहेको छ अरे टेन पर्सेन्ट टेन पर्सेन्ट डिभेन्चर्स अफ रुपिस हन्ड्रेड इज एट अ डिस्काउन्ट अफ रुपिस फाइभ पर्सेन्ट रिडिमेबल एट द प्रिमियम अफ टेन पर्सेन्ट आफ्टर अ फाइभ इयर्स भनेको रहेछ है त यसमा चाहिँ अब हाम्रो यहाँ एकपल्ट वर्किङ नोटमा जाउँ है यसले चाहिँ के भन्छ भन्दा यसको फेस भ्यालु कति छ अरे यसको फेस भ्यालु रुपिज हन्ड्रेड छ अरे तर यसले जुन त्यो डिभेन्चर इस्यु गरेछ इस्यु कतिमा गरेछ भन्दा चा। गरे चा चाहिँ उसको यो फेस भ्यालुमा चाहिँ उसले के गरेछ भन्दा फेस भ्यालुको चाहिँ फाइभ पर्सेन्ट डिस्काउन्ट दिएर चाहिँ उसले इस्यु गरेछ भने चा। चाहिँ उसको यहाँ इस्यु प्राइस हाम्रो कति भयो त रुपिस सय माइनस सयको पाँच पर्सेन्ट गर्दा हाम्रो कति आयो त रुपिस फाइभ गर्दा हाम्रो रुपिस नाइन्टी फाइभ आए चाहिँ आएछ यसरी उसको चाहिँ डियर फर इस्यु प्राइस हाम्रो कति आयो त नाइन्टी फाइभ चाहिँ आएछ है त यो कुरा भयो यो चाहिँ इस्यु इस्यु गर्ने बेला भयो है त र अब उसले रिडम्सन गर्ने बेलामा के गर्ने बेलामा रिडम्सन गर्ने बेला रिडम्सन एट उसले के भनेछ भन्दा टेन पर्सेन्ट प्रिमियम भन्दैछ है त टेन पर्सेन्ट प्रिमियम भन्दाखेरि अब यसको प्रिमियम एमाउन्ट कति भयो त हेरौँ है त प्रिमियम एमाउन्ट भनेको हाम्रो फेस भ्यालु हन्ड्रेडको दस पर्सेन्ट कति हुन्छ त रुपिस दस रुपियाँ हुन्छ र यसरी यसको रिडम्सन भ्यालु कति हुन्छ त रिडम्सन भ्यालु रिडम्सन भ्यालु भनेको यसको सय फेस भ्यालु प्लस उसले चाहिँ दस पर्स दस रुपियाँ चाहिँ के त भन्दा यो प्रिमियम यहाँ आएँ है त प्रिमियममा जोडेर भनेर यसरी रुपिस एक सय दसमा चाहिँ उसको चाहिँ रिडम्सन गरेको रहेछ यो चाहिँ रिडिमेबल भ्यालु भयो है त यो कुराहरू चाहिँ हामीलाई यसरी छुट्याउन आउनुपर्ने भयो जुन पाँच वर्षपछि चाहिँ उसले चाहिँ फाइभ पर्सेन्ट डिस्काउन्ट भन्दा पनि फाइभ पर्सेन्ट डिस्काउन्टमा इस्यु गरेको थियो पाँच वर्षपछि चाहिँ उसले दस पर्सेन्ट प्रिमियममा चाहिँ रिडिम गर्यो भन्ने कुरा रहेको छ है त र अब हामीलाई रिक्वायरमेन्ट जनरल इन्ट्री मागेको छ त्यसै कारणले गर्दाखेरि हामी यहाँ जनरल इन्ट्री चाहिँ बनाउन जाँदैछ है त जनरल इन्ट्रिज है त जनरल इन्ट्रिज अब हाम्रो यहाँ आउने भयो डेट र त्यसपछि अर्को हाम्रो आउँछ पार्टिकुलर्स है त डेट पार्टिकुलर्स एलएफ र यसपछि अर्को आउँछ डेबिट रुपिस है त्यसपछि आउँछ हाम्रो क्रेडिट रुपिसको आउँछ है त अब यहाँ के हुन्छ हेरौँ है त यसरी हाम्रो यहाँ आउँदाखेरि अब हुने भनेको के छ यसरी हाम्रो जनरल इन्ट्रेस्ट बनाउँदाखेरि हाम्रो सुरुमा के को छ भन्दाखेरि यसरी डिभेन्चर इस्यु गर्दाखेरिको हामीले के गर्नु पऱ्यो जनरल इन्ट्री बनाउनु पऱ्यो है त एट द के छ हाम्रो एट द टाइम है त हामी अलि तल लेखौँ यहाँ ठाउँ पुग्दैन रहेछ एट द टाइम है त एट द टाइम अफ के को बेलामा भन्दा डिभेन्चर है त डिभेन्चर एट द टाइम अफ डिभेन्चर इस्यु गर्ने बेलामा जुन हाम्रो डिभेन्चर इस्यु गर्ने बेलामा चाहिँ कति रहेछ भन्दाखेरि चा यसरी चाहिँ अब हामीले जनरल इन्ट्री बनाउनु पर्ने भयो है त कति भन्दा पनि यसरी डिभेन्चर इस्यु गर्ने बेला अब हाम्रो के आउँछ त ब्याङ्क आउँछ ब्याङ्क एकाउन्ट कति आउँछ भन्दा नम्बर अफ यसको डिभेन्चर इस्यु कति रहेको छ भन्दा यसको दुई रहेको छ नम्बर अफ डिभेन्चर इसको यसको कति रहेछ त दुई दुई हजार इन्टु यसको इस्यु प्राइस कति रहेको छ त नाइन्टी फाइभ रुपिसको कति नाइन्टी फाइभ रुपिजको रुपिज नाइन्टी फाइभमा चाहिँ इस्यु गरेको रहेछ है त दुई हजार इन्टु हाम्रो नाइन्टी फाइभ गर्दा जम्मा हाम्रो कति आउनुभयो त एक लाख नब्बे हजार ब बराबरको चाहिँ हाम्रो के आयो त यसरी ब्याङ्कमा पैसा आयो है त र अब हाम्रो त्यो यसमा यो चाहिँ केमा गरेछ भन्दा डिस्काउन्टमा इस्यु गरेछ डिस्काउन्टमा इस्यु गर्ने बित्तिकै त्यो डिस्काउन्ट चाहिँ हाम्रो जहिले पनि के हुन्छ त डेबिट साइडमा आउँछ हो त्यो भने चाहिँ हाम्रो के आउँछ त यो भनेको डिस्काउन्ट अन इस्यु है त डिस्काउन्ट अन इस्यु अफ के हो त भन्दा डिभेन्चर्स भन्ने कुरा आउँछ है डिभेन्चर्स भन्ने कुरा है त इस्यु अफ द डिभेन्चर्स डिभेन्चर्स भन्ने कुरा भयो है त यसको नम्बर अफ सेल्स कति दुई हजार र यसको डिस्काउन्ट कति थियो पाँच रुपियाँ बराबरको डिस्काउन्ट है त पाँच रुपियाँ बराबरको डिस्काउन्ट थियो यसरी आएको यहाँ र दुई हजार इन्टु पाँच गर्दा कति आउँछ हाम्रो दुई पञ्चायत दस गरेर दस रुपियाँ आउने भयो र अब हाम्रो के आउँछ त टू टू के आयो त हाम्रो डिभेन्चर्स डिभेन्चरहरूले कति पर्सेन्ट डिभेन्चर इस्यु गरेको हो भन्दा दस पर्सेन्ट डिस डिभेन्चर यसले चाहिँ के गरेको हो त इस्यु गरेको हो है त कति त यहाँ लेखेको छ हाम्रो दस पर्सेन्ट डिभेन्चर्स चाहिँ इस्यु गरेको त्यही भएर हामीले यहाँ के लेख्छौँ दस पर्सेन्ट डिभेन्चर्स भनेर है त डिभेन्चर्स भनेर चाहिँ हामी लेख्छौँ दस पर्सेन्ट डिभेन्चर्स हाम्रो आउँदाखेरि यहाँ कति हुने भयो त्यसरी नम्बर अफ से नम्बर अफ डिभेन्चर दुई हजार इन्टु यसको फेस भ्यालु मात्रै आउँछ है जहिले पनि यसमा फेस भ्यालु कति हुन्छ त सय दुई हजार इन्टु सय गर्दाखेरि हाम्रो कति आउनुभयो त दुई लाख बराबरको र अब हाम्रो यहाँ रहेको छ अब हाम्रो पछि गएर के गर्ने भनेर चाहिँ प्रिमियममा चाहिँ इस्यु गर्ने भनेको छ प्रिमियम इस्यु हो त होइन प्रिमियममा रिडम्सन गर्ने भनेको छ कति पर्सेन्टले दस पर्सेन्टले हो त्यो प्रिमियम चाहिँ अब हाम्रो क्रेडिट साइडमा आउने भयो है त के भनेर आउँछ भन्दा टु प्रिमियम अन है त टु प्रिमियम अन रिडम्सन टु प्रिमियम अन रिडम्सन अफ डिभेन्चर भन्ने कुरा गर्छ है त रिडम्सन अफ डिभेन्चर एकाउन्ट भयो है अब यसरी प्रिमियम कति हो त आउँदाखेरि भन्दा नम्बर अफ सेयर्स दुई हजार र प्रिमियम चाहिँ कति रुपियाँ रहेको छ हाम्रो एउटा सेयर बराबरको दस रुपियाँ चाहिँ रहेको छ है त यो भयो यसरी दुई हजार इन्टु दस गर्दा हाम्रो कति आउने भयो त भन्दा यसमा जम्मा बिस हजार बराबरको चाहिँ आउने भयो है त यसरी यो कुराहरू भयो र यसरी जुन हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर एकाउन्टलाई चाहिँ हामी केमा ट्रान्सफर गरिदिन्छौँ भन्दा लस अन है त लस अन इस्यु अफ के हो त लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा चाहिँ हामी यसरी ट्रान्सफर गरिदिन्छौँ है त त्यो भनेको हाम्रो कति छ त्यसमा बिस हजार बराबरको यसरी चाहिँ हाम्रो आउने भयो है त अब हामीले यहाँ न्यारेसन लेख्न सक्छौँ बिइङ के हुन्छ त भन्दा बिइङ हाम्रो एमाउन्टको कोलम चाहिँ अलिक ठुलो भइसक्यो त्यही भएर अलि स्पेस पुगेन हामीलाई बिइङ इस्यु है त बिइङ इस्यु अफ कति भन्दा टु थाउजन्ड टेन पर्सेन्ट है त टेन पर्सेन्ट डिभेन्चर्स टेन पर्सेन्ट डिभेन्चर्स एट द रेट रुपिज कतिमा भन्दा हन्ड्रेड इचमा है त एट कतिमा भन्दा फाइभ पर्सेन्ट डिस्काउन्ट फाइभ पर्सेन्ट डिस्काउन्ट रिडिमेबल है त हेरौँ हाम्रो यसमा डिस्काउन्ट रिडिमेबल रिडिमेबल एट कतिमा भन्दा प्रिमियम एट प्रिमियम अफ टेन पर्सेन्ट भन्ने कुरा चाहिँ गर्छ है त यो कुरा भयो हाम्रो एट द टाइम अफ द डिभेन्चर इस्यु गर्ने बेलामा अब हेरौँ है त अब हाम्रो यहाँ के छ त भन्दा अब पाँच वर्षपछि यसरी म्याचुरिटी पिरियडमा यसलाई रिडिम गर्दा चाहिँ अब हाम्रो यसरी अमाउन्ट कसरी डिउँ हुँदाखेरि चाहिँ अब भनौँ न एमाउन्ट दिउँ हुँदाखेरि चाहिँ हाम्रो जनरल इन्ट्री कस्तो हुन्छ भन्ने कुरा हेरौँ है त हामीले एकाउन्टिङ कसरी गर्छ भन्दा यो भनेको हाम्रो के हो भन्दा एट द टाइम एट द टाइम अफ रिडमसन भन्ने कुरा गर्छ है त एट द टाइम अफ रिडमसन यसरी रिडम्सन गर्ने बेलामा जुन हाम्रो डिभेन्चर पहिला क्रेडिट साइडमा थियो अब हाम्रो के हुन्छ त अब डेबिट साइडमा आउँछ है त टेन पर्सेन्ट डिभेन्चर एकाउन्ट भनेर है त यसको आउने भनेको दुई हजार सेयर्स यसको फेस भ्यालु सय गर्दा कति आउँछ दुई हजार इन्टु सय गर्दा हाम्रो दुई लाख बराबरको चाहिँ आउँछ है त र यसरी हाम्रो यस्तो इस प्रिमियममा इस्यु प्रिमियममा रिडिम गर्न आउँछ त्यही भएर हाम्रो यहाँ आउँछ प्रिमियम अन के छ हाम्रो यसमा रिडम्सन है त प्रिमियम अन द रिडम्सन अफ डिभेन्चर भन्ने कुरा है त रिडम्सन अफ द डिभेन्चर एकाउन्ट है त दुई हजार इन्टु दसको दरले है त दुई हजार इन्टु दस गर्दा हाम्रो कति आउनु भयो त बिस हजार बराबरको आउने भयो र टु अब के हुन्छ त हाम्रो यहाँ डिभेन्चर होल्डरलाई दिनुपर्ने हो नि त त्यही भएर डिभेन्चर होल्डरतर्फ चाहिँ हाम्रो दायित्व भएको कारणले गर्दा चाहिँ क्रेडिट साइडमा चाहिँ हाम्रो डिभेन्चर होल्डर चाहिँ आउने गर्दछ है त डिभेन्चर होल्डर अकाउन्ट भनेर कति आयो हाम्रो यसमा डिपेन्सर होल्डर एकाउन्टमा दुई लाख बिस हजार यो र यो जो जोडेर हाम्रो प्रिमियम साइज जोड्दाखेरि कति भयो त दुई लाख बिस हजार बराबरको चाहिँ आउने भयो अब हाम्रो यहाँ न्यारेसन चाहिँ के हुन्छ भन्दा बिइङ है त बिइङ अमाउन्ट के छ ड्यु फर बिङ अमाउन्ट ड्यु फर रिडम्सन है त बिइङ एमाउन्ट ड्यु फर रिडम्सन अफ टु थाउजन्ड डिभेन्चर टु थाउजन्ड डिभेन्चर अफ रुपिस कति त भन्दा हन्ड्रेड इज एट टेन पर्सेन्ट कतिमा भन्दा प्रिमियममा भन्ने कुरा चाहिँ यसले गर्छ है त अब हामीले के गर्छ त पेड गर्छौँ कसलाई डिभेन्चरहरूलाई एट द टाइम अफ पेमेन्ट है त पेमेन्ट गर्ने बेलामा हाम्रो के हुन्छ त अब यहाँ डिभेन्चर होल्डर्स चाहिँ हाम्रो डेबिट साइडमा आउँछ है त डिभेन्चर होल्डर एकाउन्ट कति साइडमा हो त डेबिट साइडमा कति दिनुपर्ने हो उसलाई डिभेन्चर होल्डरलाई हामीले दुई लाख बिस हजार बराबरको दुई लाख बिस हजार टु हाम्रो के आउँछ त यसमा हेरौँ है त दुई लाख बिस हजार भनेपछि अब हाम्रो के आयो टु ब्याङ्क एकाउन्ट हाम्रो क्यास यसरी पैसा जान्छ नि त त्यही भएर हामीले ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिट साइडमा राखिदिन्छ दुई लाख बिस हजार भनेर अब हाम्रो यहाँ न्यारेसन लेख्न सक्छौँ बिङ पेमेन्ट मेड है त पेमेन्ट मेड टु द डिभेन्चर होल्डर भन्ने कुरा भयो है त डिभेन्चर होल्डर भन्ने कुरा भयो यसरी चाहिँ हामीले गर्न सक्छौँ यो कुरा भयो है त यो भयो हाम्रो एउटा र अर्को भयो हाम्रो दुईवटा र यसपछि अर्को हाम्रो आउँछ तिनवटा है त यसरी हाम्रो तिनवटा चाहिँ जनरल इन्टिया यदि गऱ्यो भनेदेखि हाम्रो कति आउनु भयो त दुई दुई गरेर चार मार्क्स चाहिँ आउने भयो है यस्तो क्वेसनहरू चाहिँ हामीले एक्जाममा बिगार्नु भएन है त सबै क्वेसनहरू चाहिँ हामीले म्याक्सिमम चाहिँ सबै सल्भ गर्नु पऱ्यो लगभग हाम्रो यो इस्यु एट द पार रिडम्सन एट रिडम्सन एट द प्रिमियमदेखि लिएर र हाम्रो यो कोइसन अहिले भर्खर हामीले गरेको कुन क्वेसन हो भन्दा यसमा हाम्रो के गराएको थियो यसमा इस्यु चाहिँ डिस्काउन्टमा गरेको र हाम्रो रिडिम चाहिँ केमा गरेको त प्रिमियममा यसरी चाहिँ हाम्रो यो जर्नल इन्ट्रीहरू आउने भयो र अर्को पनि क्वेसन हेरौँ न त है अर्को क्वेसनहरू पनि गरेर गर हेरौँ गर गर हाम्रो यहाँ हेरौँ कति हुँदो रहेछ र हाम्रो चाहिँ यहाँ रहेको छ ल आज चाहिँ यो हाम्रो क्वेसन चाहिँ दुई सालमा चाहिँ हाम्रो सप्लिमेन्टरीमा सप्लिमेन्टरीमा क्वेसन नम्बर हाम्रो टुवेल्भमा चाहिँ सोधेको रहेछ है त पहिलाको क्वेसन हो यो हाम्रो पास्ट क्वेसन हो यस्तै टाइपको क्वेसन आउने हो हाम्रो इक्जाममा हुन त है र अब हामी यहाँ क्वेसन हेरौँ एकपल्ट के छ चा भन्दा चाहिँ एउटा हाम्रो नेपाल कम्पनी के छ नेपाल कम्पनी आलटिडी रहेको छ यसले के गर्छ भन्दा इस्युट गर्छ के इस्युट गर्छ भन्दा इस्युट चार हजार डिभेन्चर कतिमा सेभेन पर्सेन्ट है त सेभेन पर्सेन्ट डिभेन्चर्स भन्ने छ है सेभेन पर्सेन्ट डिभेन्चर अफ रुपिस कतिमा भन्दा हन्ड्रेड इज भन्ने कुरा गर्छ है त यसले र यो डिभेन्चर यहाँ रहेको छ रह दिस डिभेन्चर दिस डिभेन्चर्स आर यसलाई के गर्छ त दिस डिभेन्चर्स आर रिडिम के गर्दैछ त रिडिम गर्दैछ दिस डिभेन्चर आर रिडिमेबल आफ्टर है त कति भन्दा चाहिँ आफ्टर टेन इयर्स दस वर्षपछि चाहिँ यो डिफेन्सर्सलाई चाहिँ उनीहरूले चाहिँ रिडिम गर्दैछ कतिमा भन्दा विथ प्रिमियम फाइभ पर्सेन्ट प्रिमियम सहित चाहिँ उनीहरूले चाहिँ यसरी रिडिम गर्दै रहेछ है त यो कुरा भयो र हामीलाई यहाँ रिक्वायरमा के गर्दैछ भन्दा जनरल इन्ट्री फर द जनरल इन्ट्रिज है त जनरल इन्ट्री फर इस्युको इस्यु एन्ड प्लस एक के को भन्दा रिडम्सनको पनि है त इस्यु प्लस रिडम्सन अफ के को भन्दा डिभेन्चर्स भन्ने कुरा भयो है त डिभेन्चर्स यसरी चाहिँ हाम्रो आउने भयो अब हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हाम्रो वर्किङ नोटमा एकपल्ट एउटा कुरा हेरौँ न त के भन्दाखेरि हाम्रो चाहिँ के छ यसमा फेस भ्यालु कति छ यसमा फेस भ्यालु चाहिँ हाम्रो रुपिज है फेस भ्यालु बराबर हाम्रो रुपिस कति छ त सय छ र यसले चाहिँ अब गरे चा के गरेछ भन्दाखेरि इस्यु त केमा गऱ्यो भन्दा चाहिँ इस्यु चाहिँ यसमै गर्यो फेस भ्याल्युमा नै इस्यु गऱ्यो भन्दैछ तर उसले दस वर्षपछि यसले रिडम्सन गर्ने बेलामा कतिमा गऱ्यो है त रिडम्सन गर्ने बेलामा उसले फेस भ्यालु सय प्लस यो फेस भ्यालुको चाहिँ पाँच पर्सेन्टलाई फेरि एड गरेर चाहिँ उसले रिडन्सन गरेछ क्या यसरी हामीले गर्दा चाहिँ सय प्लस हाम्रो यसमा रिडम्सनमा प्रिमियम कति आएछ भन्दा दस सयको पाँच पर्सेन्ट भनेको पाँच रुपियाँ भयो भने चाहिँ एक सय पाँच रुपियाँ बराबरमा चाहिँ यसले रिडन्सन गरेछ है त दिआर फर हाम्रो रिडम्सन भ्यालु हाम्रो कति भयो त भन्दा रुपिज एक सय पाँचमा र यसको हाम्रो यहाँ प्रिमियम कतिमा छ भन्दा प्रिमियम इक्वल्स टु हाम्रो यहाँ रहेको छ प्रिमियम भनेको हाम्रो यहाँ कति भयो त भन्दा एक सय पाँच माइनस सय गर्दा पनि हाम्रो कति आउने भयो पाँचै आउने भयो र नभए हामीले चाहिँ डाइरेक्ट फेस भ्यालुको चाहिँ हाम्रो पाँच पर्सेन्ट प्रिमियम भने चाहिँ कति हुन्छ त सयको पाँच पर्सेन्ट गर्दा रुपिस फाइभ भने चाहिँ यसरी निकाल्न सकिन्छ है त यो चाहिँ निकाल्न हामीले जान्नु पऱ्यो अब हामीलाई जनरल इन्ट्रेस्ट रिक्वायर गरेको छ है त जनरल त्यो हाम्रो वर्किङ नोट भइहाल्यो जनरल इन्ट्रिज जनरल इन्ट्रिज भयो हाम्रो यहाँ आउने भयो डेट त्यसपछि आउँछ हाम्रो अर्को पार्टिकुलर्स एलएफ डेबिट है त एलएफ पछि अब हाम्रो के आयो त्यसमा डेबिट आरियस र अर्को हाम्रो आउँछ यसमा क्रेडिट आरियस भनेर है त डेबिट आर्यस क्रेडिट आर्यस भनेर यसरी आउने भयो यो कुराहरू चाहिँ हुने भयो है त्यसमा अब हेरौँ हाम्रो है त के हुन्छ भनेर यसरी हाम्रो यहाँ जनरल इन्ट्रेस्ट भयो है त डेबिट र क्रेडिट गरेर अब जर्नल इन्ट्रेसमा अब हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ सुरुमा नम्बर वानमा है त नम्बर वान अथवा एमा चाहिँ हाम्रो एट द टाइम अफ है एट द टाइम अफ कुन टाइममा भन्दा एट द टाइम अफ इस्यु है त इस्यु गर्ने बेलामा इस्यु अफ डिभेन्चर एट द टाइम अफ इस्यु अफ डिभेन्चर्स भन्ने कुरा रहेछ है त यो चाहिँ यस बेलामा अब हामीले यसरी डिभेन्चर इस्यु गर्ने बेलामा हामीलाई के आउँछ भन्दा ब्याङ्क आउँछ पैसा आयो नि त त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो है त उसले इस्यु कतिमा गरेछ भन्दा उसले पारमा नै इस्यु गरेछ भनेर छ कति नम्बर अफ सेयर्स चार हजार सेयर्स भने तपाईँहरू नम्बर अफ चार हजार सेयर्स र इस्यु प्राइस उसको कति रहेको छ त इस्यु प्राइस उसको सय रुपियाँ रहेको छ यो हाम्रो के हुन्छ त डेबिट साइडमा हुन्छ है त चार हजार इन्टु सय ए गर्दाखेरि हाम्रो कति आउने भयो त चार हजार इन्टु हाम्रो कति छ यसमा सय सय भन्दा पनि अब हाम्रो कति आउनु भयो त यसमा चार हजार इन्टु सय गर्दाखेरि हाम्रो चार लाख बराबरको आउने भयो है त कति छ यसमा चार लाख बराबरको यो भयो हाम्रो ब्याङ्क अब हाम्रो यहाँ के आउँछ त भन्दा डिस्काउन्ट पनि छैन केही प्रिमियम पनि छैन है त इस्यु गर्दाखेरि चाहिँ है त इस्यु गर्दाखेरि न डिस्काउन्टमा गराएको छ न त प्रिमियममा फेस भ्यालुमा गरेको छ त्यही भएर हाम्रो डिस्काउन्ट पनि आएन डिस्काउन्ट पनि आएन प्लस प्रिमियम पनि आएन है त अब हाम्रो के आउनुभयो त जस्ट यहाँ टु कति पर्सेन्ट भन्दा सेभेन पर्सेन्ट डिभेन्चर कति सेभेन पर्सेन्ट डिभेन्चर एकाउन्ट आउने भयो यसमा पनि हाम्रो कति आउनुभयो त यो भनेको चार लाख नै हो है र अब गर गर के छ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो प्रिमियममा कति छ त प्रिमियममा चाहिँ यसले इ रिडम्सन गर्ने बेला गर्दैछ रिडम्सन केमा गर्दैछ भन्दा प्रिमियममा गर्दैछ उसले फाइभ पर्सेन्ट भनेपछि हाम्रो त्यो अब के आउने भयो त यसमा भन्दा प्रिमियम है त के आउँछ प्रिमियम अन रिडम्सन रिडम्सन प्रिमियम अन द रिडम्सन अफ के हो भन्दा डिभेन्चर्स रिडम्सन अफ द डिभेन्चर्स एकाउन्ट भने चाहिँ यसको नम्बर अफ डिभेन्चर कति छ चार हजार र कति प्राइसमा कतिमा हो भन्दा यसले हाम्रो प्रिमियम कति छ त हेरौँ त हामीले निकालेको थियो अघि फाइभ रुपियाँ चाहिँ हाम्रो प्रिमियम रहेछ है त एउटा डिभेन्चर्स बराबर फाइभ रुपियाँ प्रिमियम रहेछ भने चाहिँ चार हजार इन्टु पाँच गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दा चार हजार इन्टु पाँच गर्दा हाम्रो जम्मा बिस हजार बराबरको के भयो त डिभेन्चर्स भयो है त यसरी चाहिँ हामीले हेऱ्यौँ र यो जुन हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर छ त्यसलाई चाहिँ अब हामीले केमा ट्रान्सफर गर्छौँ भन्दा चाहिँ लस अन द इस्यु अफ द डिभेन्चर एकाउन्टमा ट्रान्सफर गर्छौँ केमा लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा डिभेन्चर एकाउन्टमा है यो पनि हाम्रो डेबिट साइडमा आयो कति भयो त हाम्रो प्रिमियम भनेको बिस हजार बराबरको यसरी चाहिँ हामीले एउटा जनरल इन्ट्री चाहिँ पास गर्न सक्छौँ है त यो भयो अब हाम्रो के हुन्छ त्यसमा बिङ इस्यु है त बिङ इस्यु अफ है बिङ इस्यु अफ सेभेन पर्सेन्ट के छ त हाम्रो डिभेन्चर्स भन्ने कुरा भयो सेभेन पर्सेन्ट डिभेन्चर कतिमा त भन्दा एट पारमा है पारमा हो तर हाम्रो रिडिमेबल कतिखेर गर्छौँ हेरौँ है त रिडिमेबल रिडिमेबल एट फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा रह्यो है त यो कुराहरू भयो रिनिमेबल त अब हाम्रो प्रिमियममा गर्छ भनेर कोइसनले भन्नाइ चाहिँ हामीलाई फाइभ पर्सेन्टमा अब हाम्रो यहाँ के आउँछ भन्दा चाहिँ नम्बर बिमा अब नम्बर बिमा कति हुन्छ भन्दाखेरि यसरी हाम्रो मेड ड्यु गर्दाखेरि अब के गर्नु पऱ्यो हामीले यो त के को इन्ट्री बनायो भन्दा चाहिँ एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर बनायो अब हामीले त्यो केही समयपछि हाम्रो म्याचुरिटी पिरियड कति छ दस, दस वर्ष छ है त दस वर्षपछि अब हामीले रिडिम गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर अब हामीले रिडम्सन गर्ने बेलामा डि जनरल इन्ट्री के पास गर्नुपर्छ भन्दाखेरि हाम्रो रिडम्सन अफ डिभेन्चर है त रिडम्सन अफ द डिभेन्चर भने चाहिँ अब हाम्रो कति छ त्यो यसमा सेभेन पर्सेन्ट डिभेन्चर है त सेभेन पर्सेन्ट डिभेन्चर्स अकाउन्ट कति छ हाम्रो यसमा डिभेन्चरमा चार हजार नम्बर अफ डिभेन्चर र यसको भ्यालु कति छ त फेस भ्यालु सय भनेपछि चार लाख बराबरको आउने भयो र यसमा प्रिमियम पनि छ भनेपछि प्रिमियम हाम्रो डेबिट साइडमा आउने भयो है त प्रिमियम अन के छ हाम्रो यसमा रिडम्सन है त प्रिमियम अन द रिडम्सन अफ डिभेन्चर है त प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर्स अकाउन्ट भनेर हाम्रो कति आउनुभयो त चार हजार इन्टु हाम्रो प्रिमियम कति थियो त रुपिज फाइभ रुपियाँ है त चार पाँच सय बिस गरेर हामी यसरी लेख्छौँ बिस हजार बराबरको र यसरी अब हाम्रो यो जुन एमाउन्ट अब हामीले टु डिभेन्चर होल्डरलाई ट्रान्सफर गरिदिन्छ के गर्छ त टु डिभेन्चर होल्डर भनेर हामी यसरी ट्रान्सफर गर्छ कति छ त हामीले यसमा चार लाख प्लस चार चार लाख प्लस बिस हजार गर्दा हाम्रो कति आउनु भयो त चार लाख बिस हजार आउने भयो है त अब हाम्रो यहाँ न्यारेसन हुन्छ बिङ रिडम बिङ हाम्रो के हुन्छ त यसमा बिइङ रिडमसन अफ डिभेन्चर के हुन्छ त हाम्रो मेड ड्यु भन्ने कुरा भयो है त मेड के हुन्छ हाम्रो ड्यु डिको कुरा आयो है त र अब हेरौँ अब अर्को हाम्रो के छ अब हामीले डिभेन्चर होल्डरलाई पेड गर्नु पर्यो है पेमेन्ट हाम्रो के हुन्छ त भन्दा मेड है त पेमेन्ट मेड त्यसमा हाम्रो के हुन्छ त डिभेन्चर होल्डरहरूले के गर्ने भयो त पाउने भयो है भने चाहिँ हाम्रो डिभेन्चर होल्डर हामी के गर्छौँ डेबिट सार्डमा राख्छौँ है त डिभेन्चर होल्डर अकाउन्ट डेबिट साइडमा कति हुन्छ त हाम्रो चार लाख बिस हजार बराबरको र हाम्रो टु के जाने भयो त हाम्रो ब्याङ्क जाने भयो है ब्याङ्क एकाउन्ट क्रेडिटेड गर्दाखेरि हाम्रो कति आउँछ त चार लाख बिस हजार यसरी चाहिँ आउने भयो है त यसरी आउने भयो है त अब हाम्रो यहाँ न्यारेसन हुन्छ बिङ पेमेन्ट मेड टु कसलाई पेमेन्ट मेड गऱ्यो भनौँ त बिङ पेमेन्ट मेड टु डिभेन्चर होल्डरहरूलाई डिभेन्चर होल्डर है त यो भयो यसरी चाहिँ हाम्रो आउने भयो यो भयो हाम्रो जनरल इन्ट्रिज लगभग हामीलाई सोधिनुहोस् लगभग क्वेसनहरू यस्तै हो है त र अब पनि फेरि हामी के गर्छौँ भन्दाखेरि अरू क्वेसनहरू फेरि सल्भ गर्छौँ है त अब एउटा हाम्रो छोटो क्वेसन रहेको छ अर्को जुन चाहिँ हाम्रो दुई हजार बहत्तर सालमा चाहिँ सेट ईमा चाहिँ सोधेको रहेछ है त कोइसन नम्बर टुवेल्भमा दुई हजार कति भन्दा बहत्तर सालमा सेट ईमा चाहिँ है त सेट इमा क्वेसन नम्बर टुवेल्भमा चाहिँ हाम्रो यो सोधेको रहेछ यो क्वेसनहरूमा त कस्तो कोइसन रहेछ भन्दा एउटा अ कम्पनी अ कम्पनी इस्युड है त कम्पनीले के इस्युड गर्दैछ भन्दा दस हजार र टेन पर्सेन्ट के छ हाम्रो यसमा डिभेन्चर्स रहेको छ है त डिभेन्चर्स अफ रुपिस कति छ त हन्ड्रेड अफ रुपिस कति छ त हाम्रो यसमा हन्ड्रेड रुपिस रहेको छ इच एट कतिमा भन्दा फाइभ पर्सेन्ट प्रिमियममा फाइभ पर्सेन्ट प्रिमियममा फाइभ पर्सेन्ट प्रिमियम रिडम्सन फाइभ पर्सेन्ट प्रिमियम रिडिमेबल है त फाइभ पर्सेन्ट प्रिमियम रिडिमेबल रिडिमेबल आफ्टर कति पछि भन्दा आफ्टर फाइभ इयर्स भन्दैछ है त अब यसले के भन्दैछ भन्दा चाहिँ यो एउटा यस्तो कम्पनी थियो जुन कम्पनीले चाहिँ के गरेछ भन्दा चाहिँ नम्बर अफ दस हजार नम्बर अफ द डिभेन्चर चाहिँ इस्युट गरेछ कतिमा भन्दा उसको फेस भ्यालु बराबरमा सय रुपियाँको दरमा चाहिँ यसले चाहिँ इस्युट गरेछ डिभेन्सर तर उसले त्यो रिडेम्सन गर्ने बेलामा जब उसको फाइभ पर्सेन्ट फाइभ पर्सेन्ट भन्दा नि पाँच वर्षपछि उसले जुन डिफेन्सर होल्डरहरूलाई फिर्ता दिनुपर्ने हुन्छ त्यतिखेर चाहिँ उसले चाहिँ फाइभ पर्सेन्ट एडिसन गरेर चाहिँ दिने भयो भन्ने कुरा रहेछ हो अब यसको चाहिँ अब हामीलाई एकाउन्टिङ गर्नुपर्ने हुन्छ है त रिक्वायरमा हाम्रो के छ भन्दा हामी हेर्न सक्छौँ यसमा जर्नल इन्ट्रिज है त जनरल इन्ट्रिज फर जनरल इन्ट्रिज फर इसुएन्स है त इसुएन्स एन्ड द रिडम्सन जनरल इन्ट्रेस्ट फर द इसुएन्स एन्ड द रिडम्सन अफ के हो भन्दा डिभेन्चर भन्ने कुरा चाहिँ जा गर्छ है त यसले डिभेन्चर्स र यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ के गर्न सक्छौँ भन्दा हाम्रो यहाँ रहेको छ सल्युसनमा अब हामीलाई जनरल इन्ट्रिज बनायो भने यहाँ यसले इसुएन्सको र रिडम्सन गर्ने बेलाको है अब हाम्रो यहाँ भयो जर्नल इन्ट्रिज है त जनरल इन्ट्रिज डेट पार्टिकुलर्स एलएफ है त डेट पार्टिकुलर्स एलएफ डेबिट रुपिज र त्यसपछि अर्को हाम्रो आउँछ क्रेडिट रुपिज भनेको है त सँगसँगै गर्नु होला है त हजुरहरूले पनि प्र्याक्टिस हुन्छ मजाले यसरी हेरिरहँदा भन्दा पनि आफैले गर्दाखेरि पनि अझै झन्नै बुझिन जान्छ यसरी चाहिँ भयो है त अब हाम्रो के छ भन्दा नम्बर एमा एट एट द टाइम अफ है त एट द टाइम अफ केमा भन्दा इस्यु है त इस्यु एट द टाइम अफ इस्यु अफ डिभेन्चर इस्यु गर्ने बेलामा हाम्रो के आउँछ त जहिले पनि हामीलाई क्यास आउँछ त्यस त्यही भएर चाहिँ अब हामी के गर्छौँ त ब्याङ्क एकाउन्ट डेबिटेड गर्छ है त हाम्रो नम्बर अफ कति डिभेन्चर इस्यु गराएको छ दस हजार दस हजार नम्बर अफ डिभेन्चर इस्यु गरेछ कुन प्राइसमा भन्दा फेस भ्याल्युमा सहयोगको दरले है त दस हजार इन्टु हाम्रो यहाँ कति रहेको छ भन्दा दस अब के छ भन्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने एउटा कुरा भन्दाखेरि हाम्रो यो प्रिमियममा प्रिमियममा इस्यु गरेको जस्तो लाग्यो है हामीलाई डिभेन्चर प्रिमियम एकाउन्टमा जुन हाम्रो कम्पनी इस्यु दस हजार टेन पर्सेन्ट रिडमस डिभेन्चर्स अफ सह इज एट द फाइभ पर्सेन्ट प्रिमियम रिडिमेबल आफ्टर द फाइभ इयर्स भन्ने कुरा रहेको छ है त भनेपछि उसले चाहिँ इस्यु कतिमा गराएको छ भने चाहिँ इस्यु चाहिँ हाम्रो फेस भ्याल्युमा भनेको होइन रहेछ है त इस्यु चाहिँ हामीलाई यहाँ फाइभ पर्सेन्ट सही चाहिँ इस्यु गरेको रहेछ र उसले चाहिँ रिडिमेबल चाहिँ कहिले गर्छ भन्दा चाहिँ पाँच वर्षपछि रिडिमेबल गर्छु भनेर रहेछ है त भने चाहिँ हाम्रो यहाँ हेरौँ हाम्रो यहाँ धनै यह बिग्रेको थियो है यसमा भने चाहिँ हाम्रो फाइभ पर्सेन्ट चाहिँ कति रहेछ त भन्दा प्रिमियम रहेछ इस्यु गर्ने बेलाको चाहिँ प्रिमियम रहेछ है त भनेपछि फाइभ पर्सेन्ट प्रिमियम आइसकेपछि हाम्रो के हुन्छ त यसमा सयको फाइभ पर्सेन्ट गर्दा हाम्रो कति आउँछ त पाँच रुपियाँ कति आउँछ हाम्रो रुपिस फाइभ रुपियाँ चाहिँ आउँछ अब हाम्रो टोटल इस्यु प्राइस कति हुन्छ भन्दा फेस भ्यालु प्लस हाम्रो पाँच रुपियाँ गर्दाखेरि कति हुन्छ त एक सय पाँच रुपियाँ चाहिँ हाम्रो इस्यु प्राइस हुन जान्छ भने चाहिँ जा हाम्रो इस्यु प्राइस कति भयो त एक सय पाँच अब दस हजार इन्टु एक सय पाँच गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा दस लाख पचास हजार बराबरको है त र टु हाम्रो के छ भन्दा यहाँ आउने भनेको टेन पर्सेन्ट डिभेन्चर इस्यु गरेको त्यही भएर हाम्रो क्रेडिट साइडमा आउनुभयो टेन पर्सेन्ट डिभेन्चर्स अकाउन्ट क्रेडिटेड है त क्रेडिटेड अब हामीलाई कति छ नम्बर अफ सेयर्स भनेको हाम्रो डिभेन्चर्स भनेको दस हजार र डिभेन्चर्समा जहिले पनि हाम्रो फेस भ्यालु आउँदै आउँछ भनेपछि फेस भ्याल्यु आउँदाखेरि यहाँ कति आउँछ त दस लाख बराबरको चाहिँ आउने गर्दछ र टु अब हाम्रो के हुन्छ त भन्दा डिभेन्चर्स प्रिमियमको कुरा कु आउँछ है त यदि सेयरको इस्यु गर्दाखेरिको प्रिमियम थियो भनेदेखि हाम्रो सेयर प्रिमियम आउँथ्यो यो डिभेन्चर इस्यु गर्दाखेरिको प्रिमियम भएर हाम्रो केमा आयो भन्दाखेरि डिभेन्चर प्रिमियम भनेर आयो है त के भयो भन्दा डिभेन्चर प्रिमियम डिभेन्चर प्रिमियम अकाउन्ट भनेर आयो है त कसरी हुन्छ भन्दा यसमा दस हजार नम्बर अफ सेयर थियो र यसलाई चाहिँ कति प्रिमियममा भन्दा चाहिँ पाँच रुपियाँ प्रिमियममा है त यसरी इस्यु गरेको रहेछ र रिडन्सन गर्ने बेला त अब हाम्रो अब लगभग हाम्रो फेस भ्याल्युमा गरेको छ भने त त्यही भएर है त अब हाम्रो यसमा के हुन्छ त हेरौँ है त दस हजार इन्टु पाँच गर्दाखेरि हाम्रो कति आउनुभयो त पचास हजार बराबरको है यो भयो अब हाम्रो यहाँ छ बिङ इस्यु इस्यु अफ कति भन्दा दस हजार डिभेन्चर्स है इस्यु दस हजार डिभेन्चर्स अफ रुपिस कतिमा हन्ड्रेड है त इज एट कतिमा भन्दा फाइभ पर्सेन्ट प्रिमियममा फाइभ पर्सेन्ट प्रिमियममा भन्ने कुरा भयो है त यो कुराहरू चाहिँ आउँछ र अब यसले रिडम्सन गरिदिनुपर्ने भयो कति वर्षपछि रिडम्सन गर्छ भने चाहिँ यसले पाँच वर्षपछि अब पाँच वर्षपछि यसरी म्याच्युरिटी पिरियडमा अब यसले रिडम्सन गर्ने भयो है त अब हाम्रो यहाँ के हुन्छ भन्दा रिडम्सन है त रिडम्सन अफ डिभेन्चर डिभेन्चरहरू चाहिँ यसले के गर्छ भन्दा चाहिँ रिडम्सन गर्दैछ भन्दा चाहिँ है त रिडम्सन गर्ने बेलामा अब हाम्रो यहाँ मेड ड्यु गर्नु पऱ्यो त्यसको लागि हाम्रो कति थियो दस पर्सेन्ट डिभेन्चर है त दस पर्सेन्ट डिभेन्चर डिभेन्चर्स एकाउन्ट डेबिटेड भनेपछि दस हजार नम्बर अफ सेयर्स यसले त प्रिमियममा भने छ कि फेस भ्यालुमा भने छ कि डिस्काउन्टमा प्रिमियम यसले रिडिम गर्ने भनेको छ भन्दाखेरि क्वेसनले हामीलाई चाहिँ फेस भ्यालु बराबर नै रिडिम गर्ने भनेको छ है त रिडम्सन मात्र भने छ अब हामीले एजुम्सन गर्नुपऱ्यो यसले अब डिस्काउन्ट पनि भने होइन प्रिमियम पनि भनेको छैन भन्नुको अर्थ चाहिँ अब पक्कै पनि हाम्रो फेस भ्याल्युमा नै गरेको होला भन्ने कुरा भयो है त रुपिस हन्ड्रेड यसरी चाहिँ दस हजार इन्टु सय गर्दा हाम्रो कति हुनुभयो त यसमा दस लाख बराबरको आउनुभयो है त टु हाम्रो के के आउँछ त टु ब्याङ्क एकाउन्ट भनेर आउँछ यसरी हाम्रो क्यासको है नि त अब अथवा अब हामीले अर्को जनरल इन्ट्री गरेर यसमा दुईटा जनरल इन्ट्री बनाउन सकियो यसमा हामीले डिभेन्चर होल्डर के भनेर भन्दा पहिला क्वेसनमा जस्तै गरेर डिभेन्चर होल्डर्स भनेर लेख्ने ले र ले पछि डिभेन्चर होल्डर्स एकाउन्ट डेबिट टू ब्याङ्क गरेर तिर्दाखेरि पनि हुन्छ है त ल र यसरी हाम्रो न्यारेसनमा आउँछ के भनेर आउँछ भन्दा बिङ रिडम्सन है त अफ कति भन्दा टेन पर्सेन्ट बिङ रिडम्सन अफ द टेन पर्सेन्ट डिभेन्चर्स एट कतिमा भन्दा पारमा भनेको छ है त यसरी चाहिँ हाम्रो यो कोइसन पनि लगभग सकियो है त यसरी हाम्रो डिभेन्चर्सको यो डिभेन्चर चाहिँ केमा चाहिँ इस्यु गरेर छ भन्दा चाहिँ प्रिमियममा इस्यु गरेर छ तर रिडिमेबल चाहिँ केमा गऱ्यो रिडिम चाहिँ केमा गऱ्यो भन्दा हामीले यसले पारमै रिडिम गऱ्यो भन्ने कुरा रह्यो त र अब हाम्रो अर्को यहाँ क्वेसन रहेको छ जुन चाहिँ दुई हजार एकात्तर सालमा सप्लिमेन्टरीमा है त सप्लिमेन्टरीमा क्वेसन नम्बर टुवेल्भमा चाहिँ सोधिएको पाइयो है त र अब हेरौँ हाम्रो यहाँ क्वेसनमा अको एलटिडी है त ए को एलटिडी को एलटिडी इस्युट है यसले के गरेछ इस्युट गरेछ इस्युट दुई हजार सेर्स है त कति पर्सेन्टले दस पर्सेन्टले दस पर्सेन्ट डिभेन्चर्स है त दस पर्सेन्ट डिभेन्चर्स अफ रुपिज कतिले भन्दा सयले इच है त इच एट कतिमा भन्दा इच एट पार टु बी है त इच आर पार टु बी रिडिमेबल भनेको छ है त रिडिमेबल आफ्टर कहिले भन्दा आफ्टर थ्री इयर्स भन्ने कुरा रह्यो है त आफ्टर थ्री इयर्स एट अ प्रिमियम अफ कति भन्दा फाइभ पर्सेन्ट रुपिज भने फाइभ पर्सेन्ट भने चाहिँ है त पाँच पर्सेन्ट हाम्रो के रहेको छ त भन्दा प्रिमियममा भने चाहिँ है त फाइभ पर्सेन्ट प्रिमियम र हाम्रो यहाँ रिक्वायरमा के छ हेरौँ है त रिक्वायरमा यहाँ रहेको छ इन्ट्रिज है त इन्ट्रिज फर के छ हाम्रो यसमा इन्ट्रिज फर इस्यु है त इन्ट्रिज फर द इस्यु एन्ड द रिडमसन है त इन्ट्रिज फर द इस्यु एन्ड के हो त भन्दा रिडम्सनको कुरा हुनुभयो है त रिडम्सन अफ डिभेन्चर रिडम्सन अफ के हो त भन्दा डिभेन्चर्स भनेर आउने भयो है त र अब हामी हेरौँ सल्युसनमा अब के हुन्छ त यो हाम्रो कस्तो केस छ भन्दा चाहिँ यसले अको लिमिटेडले चाहिँ के गर्छ इस्यु गर्छ दुई हजार शेस है जुन चाहिँ अब हाम्रो दस पर्सेन्ट डिभेन्चर रहेछ है त अफ रुपिस कतिमा भनेछ छ सय इज एट पार है त सय इज एट पार पारमा चाहिँ यसले के गर्ने भनेर चाहिँ यसले इस्यु गर्ने भने र टु बी रिडिमेबल आफ्टर थ्री इयर्स भने चाहिँ तिन वर्षपछि चाहिँ यसको म्याचुरिटी पिरियड हुने रहेछ त्यही बेलामा चाहिँ यसले चाहिँ रिडम्सन गर्ने रहेछ अर्थात् फिर्ता गरिदिने रहेछ जुन रिभेन्चर होल्डरहरूलाई कतिमा भन्दा एट अ प्रिमियम अफ फाइभ पर्सेन्ट भन्ने कुरा रहेछ है यो केस भनेको चाहिँ इस्यु एट द पार के भन्दाखेरि चाहिँ यो चाहिँ इस्यु चाहिँ कतिमा गऱ्यो इस्यु एट पार त्यो भनेको रुपिस कति हो हन्ड्रेड तर यसले के गर्यो त भन्दाखेरि रिडम्सन एट केमा भन्दा प्रिमियममा अब हेरौँ है त प्रिमियम यो प्रिमियममा कतिमा भन्दाखेरि अब हाम्रो फेस भ्यालु कति हो सय र सयको चाहिँ कति पर्सेन्ट प्रिमियम भने चाहिँ यसले पाँच पर्सेन्ट भने चाहिँ हाम्रो कति अनुभयो त सय प्लस सयको पाँच पर्सेन्ट गर्दाखेरि हाम्रो कति अनुभयो त्यसमा पाँच रुपियाँ बराबर चाहिँ आउने भयो यसरी है त अब हाम्रो कति हुनुभयो त्यसरी एक सय पाँचको कुरा आउने भयो डियर फोर अब के हुन्छ त भन्दा डियर फोर अब हाम्रो यहाँ हुने भनेको के हो भन्दा प्रिमियम कति हो त भन्दा हामीलाई थाहा नै छ प्रिमियम भनेको त हाम्रो रिडम रिडम्सन गर्नेको बेलाको प्रिमियम फेरि हो यो फेरि इस्यु गर्ने बेलाको प्रिमियम त छैन हाम्रो इस्यु त हाम्रो पारमा गएर तर यो प्रिमियम भनेको त केमा भन्दा चाहिँ रिडम्सन गर्ने बेलामा भने चाहिँ यसको हाम्रो कति छ त सयको कति पर्सेन्ट भने चाहिँ अहिले फाइभ पर्सेन्ट प्रिमियम भनेर है त रुपिज कति त फाइभ यही कुरा त हो नि अघिकै कुरा हो हो अब चाहिँ हाम्रो यहाँ जनरल इन्ट्रेस्ट बनाउँदैछौ है त जनरल इन्ट्रिज है त जसमा चाहिँ हाम्रो के आउँछ यसमा डेट आउने भयो र त्यसपछि हाम्रो पार्टिकुलर्स आउने भयो र त्यसपछि हाम्रो के आउँछ त एलएफ आउँछ डेबिट आउँछ है त एलएफ आइहाल्यो डेबिट रुपिस र अब त्यसपछि हाम्रो आउँछ क्रेडिट रुपिस भनेर है त यसरी भयो र अब हेरौँ यसमा हाम्रो के छ भनेर अब हाम्रो नम्बर एमा के गर्नु पऱ्यो भन्दाखेरि इस्यु गर्नुपऱ्यो के भन्दाखेरि भने चाहिँ हाम्रो जनर इन्टर के छ भन्दा एट द टाइम अफ इस्यु अफ डिभेन्चर डिभेन्सर इस्यु गर्ने बेलामा हाम्रो के हुन्छ त जहिले पनि पैसा आउँछ त्यही भएर हाम्रो के हुन्छ त ब्याङ्क एकाउन्ट डेबिटेड हुन्छ है त के हुन्छ ब्याङ्क एकाउन्ट डेबिटेड हुन्छ अब हाम्रो नम्बर अफ डिभेन्चर कति इस्यु गराएछ भने चाहिँ अहिले दुई हजार कति दुई हजार र यसको हाम्रो इस्यु प्राइस कति रहेको छ हेरौँ है त हाम्रो इस्यु प्राइसमा हामी लेखौँ यसमा रुपिसमा हाम्रो रहेको छ हाम्रो रुपिस चाहिँ जहिले यस्तै हुने भयो है रुपिसमा हाम्रो रहेको छ पा कति छ हाम्रो इस्यु प्राइस भनेको पारमा है त पारमै इस्यु गराएछ भनेपछि सय रुपियाँ हुनुभयो है त दुई हजार इन्टु सय गर्दाखेरि हाम्रो जम्मा जम्मी एमाउन्ट कति आउँछ त यसमा भन्दा जम्मा हाम्रो यहाँ दुई लाख बराबरको पर चाहिँ आउने रहेछ र टु कति के आएको त भन्दा हाम्रो हामीले इस्यु गरेको हाम्रो लाइबलिटी बढ्यो नि ते त त्यही भएर टेन पर्सेन्ट डिभेन्चर भनेर चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ है त टेन पर्सेन्ट डिभेन्चर्स भनेर है त टेन पर्सेन्ट डिभेन्चर्स एकाउन्ट भनेर लाइबलिटी साइडमा राख्छौँ कति छ हाम्रो यसमा फेस भ्यालु बराबर हुन्छ है त दुई दुई हजार नम्बर अफ हाम्रो कति छ त डिभेन्चर छ है त दुई हजार नम्बर अफ डिभेन्चर इन्टु यसको फेस भ्यालु भनेको सय छ है त दुई हजार इन्टु सय गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त यसमा दुई लाख बराबरको चाहिँ आउने भयो है त र यसरी अब हाम्रो रिडम्सन गर्ने बेलामा हाम्रो प्रिमियममा के गर्ने भन्ने छ रिडिम गर्ने भयो सब गर्ने भने छ त्यही भएर चाहिँ हाम्रो क्रेडिट साइडमा के आउने भयो भन्दा हाम्रो टु प्रिमियम टु प्रिमियम अन के हो त भन्दा रिडम्सन टु प्रिमियम अन द रिडम्सन अफ डिभेन्चर भन्ने कुरा गर्छ है त डिभेन्चर्स एकाउन्ट भन्ने कुरा भयो यसमा चाहिँ हाम्रो कतिमा प्रिमियम छ भने चाहिँ यसले रुपिस पाँच रुपियाँ बराबर है त एउटा डिभेन्चर्स बराबर पाँच रुपियाँको चाहिँ यसले प्रिमियम छ भने चाहिँ है त भने चाहिँ हाम्रो डिभेन्चरको नम्बर अफ डिभेन्चर दुई हजार इन्टु हाम्रो कति छ त यसको भन्दा रुपिस फाइभ रुपियाँको दरले पाँच रुपियाँको दरले भन्दैछ है त पाँच रुपियाँको दरले हुँदाखेरि अब हामी यहाँ हेर्न जान्छौँ यसरी कति हुन्छ त पाँच दुना दस हजार चाहिँ हुन आउँछ है त कति हुन्छ पाँच दुना दस हजार चाहिँ हुन आउँछ भनेपछि अब जुन हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर एकाउन्टलाई हामीले केमा ट्रान्सफर गर्नुपर्ने भयो भन्दा लस अन इस्यु है त लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा है त डिभेन्चर एकाउन्टमा कति भयो त हाम्रो यसमा दस हजार बराबरको चाहिँ यसरी ट्रान्सफर हुने भयो है त यति भयो हाम्रो अब यहाँ आउँछ हाम्रो बिइङ है त बिइङ इस्यु बिङ इस्यु अफ डिभेन्चर बिङ इस्यु अफ द डिभेन्चर एट कतिमा भन्दा पारमा एन्ड रिडिमेबल र रिडिमेबल हुँदैछ कतिमा भन्दा रिडिमेबल एट द फाइभ पर्सेन्ट प्रिमियम भन्दैछ है त रिमिएबल एट द फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा भयो यो भयो हाम्रो एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर तर अब हाम्रो के भयो भन्दा चाहिँ यो डिभेन्चरको चाहिँ म्याच्युरिटी पिरियड आयो अर्थात् हाम्रो चाहिँ पा, पाँच तिन वर्षपछि चाहिँ यसको के भयो भन्दा म्याच्योरिटी पिरियड सक्यो र हामीले डिभेन्चर होल्डरहरूलाई चाहिँ रिडिम गरिदिनुपर्ने भयो भने चाहिँ अब हाम्रो जनरल इन्ट्री के हुन्छ हेरौँ है त रिडेम्सन है त रिडम्सन अफ के हो भन्दा डिभेन्चर रिडम्सन अफ के हो त यो भनेको डिभेन्चर रिडम्सन अफ द डिभेन्चरमा अब यसरी डिभेन्चर रिडम गर्ने रिडिम गर्ने बेलामा हाम्रो जुन यो दस पर्सेन्ट थियो डिभेन्चर क्रेडिट साइडमा अब हाम्रो के हुन्छ त डेबिट साइडमा हुन्छ किनभने हाम्रो दायित्व घट्यो नि त अब त्यही ते भएर टेन पर्सेन्ट डिभेन्चर है त टेन पर्सेन्ट डिभेन्चर एकाउन्ट कति हुन्छ हाम्रो यसमा दुई हजार इन्टु सय रुपियाँ बराबरको है दुई हजार इन्टु सय भनेपछि अब हाम्रो के आउनु अनुभयो यसमा प्रिमियम पनि छ नि त त्यही भएर प्रिमियम पनि लेख्नु पऱ्यो है त प्रिमियम अन रिडम्सन प्रिमियम अन द रिडम्सन अफ के हो भन्दा डिभेन्चर्स अब डिभेन्चर र अकाउन्टमा त हाम्रो जहिले पनि यहाँ फेस भ्यालु नै राख्ने हो अब यो प्रिमियम हाम्रो कति छ त नम्बर अफ डिभेन्चर दुई हजार इन्टु यसको प्रिमियम कतिमा भनेर पाँच रुपियाँमा होला है पाँच रुपियाँको प्रिमियममा चाहिँ यसले रिडिम गर्ने भनेर छ चाहिँ दुई पन् चाहिँ दस गरेर चाहिँ हाम्रो कति भयो त्यसरी दस हजार आउने भयो र अर्कोमा चाहिँ हाम्रो दुई हजार इन्टु सय गरेर चाहिँ जम्मा दुई लाख बराबरको चाहिँ आउने भयो है त र अब हाम्रो के जान्छ त डाइरेक्ट हामी ब्याङ्क लेखिदिन्छौँ है नभए हामीले यसमा ब्याङ्क नलेखकन डिपेन्सर होल्डर नै हुन्छ र पछि चाहिँ डिभेन्सर होल्डर एकाउन्ट डेबिट टु ब्याङ्क भनेर तिर्दा नि देखाउँदा नि यसरी भइहाल्यो है त जनरल इन्ट्रीमा है ब्याङ्क एकाउन्ट भयो यसमा चाहिँ हाम्रो कस छ त दुई हजार हाम्रो नम्बर अफ डिभेन्चर इन्टु हाम्रो इस्यु प्राइस कति हो त भन्दा एक सय पाँचको दरले चाहिँ हामीले दिनु पऱ्यो है त दुई हजार इन्टु एक सय पाँच गर्दाखेरि हाम्रो जम्मा दुई लाख दस हजार बराबरको चाहिँ अमाउन्ट आयो है त र यसको हाम्रो न्यारेसन हुन जान्छ न्यारेसन के हुन्छ भन्दा बिङ रिडम्सन है त बिङ रिडम्सन अफ डिभेन्चर है त बिङ रिडम्सन अफ द डिभेन्चर एट फाइभ पर्सेन्टकै हो त भन्दा प्रिमियम भन्छ है त फाइभ पर्सेन्ट प्रिमियमको कुरा आउँछ यति गरेपछि हाम्रो लगभग सकियो है त यस्तै क्वेसनहरू हामीलाई लगभग सोध्ने रहेछ यो भयो है त हामीले चाहिँ आज थुप्रै क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ जुन हाम्रो वर भेराइटी टाइपको छ केस अनुसार रहेको छ र अब पनि हामी अझै क्वेसन चाहिँ सल्भ गर्छौँ है त हामी चाहिँ अहिलेसम्म हामीले कतिवटा क्वेसन सल्भ गरेर हेरौँ है एकपल्ट अझै हामी चार पाँचवटा भ्याउँछौँ होला हामीले यो एउटा भइहाल्यो है यति नै रहेछ है त अब हाम्रो अब एउटा क्वेसन रहेको छ जुन चाहिँ हाम्रो दुई हजार कतिमा भन्दाखेरि यो त हामीले भर्खरै गरेको है त यस्तो हामीले र आजको लागि हाम्रो एउटा क्वेसन रहेको छ जुन चाहिँ दुई हजार सत्तरी सालमा चाहिँ सेट डीमा चाहिँ क्वेसन नम्बर टुवेल्भमा सोधेको रहेछ है त कतिमा भन्दा दुई सालमा चाहिँ सेट डीमा चाहिँ सोधिएको रहेछ क्वेसन नम्बर कतिमा भन्दा टुवेल्भमा है त कोइसन नम्बर टुवेल्भमा चाहिँ सोधिएको रहेछ र अब हाम्रो यहाँ क्वेसनले चाहिँ के भने चाहिँ हेरौँ त अ कम्पनी अ कम्पनी लिमिटेड के गरेछ उसले रिडिम गरेछ अरे है त रिडिम्ड रिडिम्ड बाह्र हजार है क्वेसनले के भन्दैछ हेर्नु है त अ कम्पनी लिमिटेड छ जसले चाहिँ रिडिम गर्दैछ बाह्र हजार जसको चाहिँ एट पर्सेन्ट के थियो भन्दा डिभेन्चर्स एट पर्सेन्ट इन्ट्रेस्ट रेट थियो जुन डिभेन्चर चाहिँ अब यसले के गर्छ हेरौँ है त डिभेन्चर्स अफ रुपिस हन्ड्रेड एट पार भन्ने कुरा रहेको छ यसले पारमा चाहिँ के गरेछ भन्दा चाहिँ यो कम्पनीले चाहिँ बाह्र हजार नम्बर अफ डिभेन्चर भएको त्यो डिफेन्सरलाई चाहिँ नम्बर अफ डिफेन्सर चाहिँ यसले के गर्छ रिडिम गर्छ केमा पारमा र अब हेरौँ है त्यसले के भन्छ विच वेरिच वेयर इस्युर जुन चाहिँ पहिला इस्युर गरेछ कतिमा भन्दा एट टेन पर्सेन्ट टेन पर्सेन्ट कतिमा प्रिमियममा भनेछ है त एट टेन पर्सेन्ट प्रिमियम बाई बाई के छ हाम्रो यसमा बाई कन्भर्टिङ है त बाई कन्भर्टिङ देम बाई कन्भर्टिङ देम इन्टु केमा भन्दा इक्विटी सेयर्स है त यो चाहिँ अलि हाम्रो फरक क्वेसन रहेछ इक्विटी सेयर्स अफ रुपिस हन्ड्रेड इच इस्युट एट केमा भने चाहिँ यसले इस्युट चाहिँ केमा गर्ने भने चाहिँ पारमा इस्युट एट द पार अर्थात् के भन्दा चाहिँ जुन चाहिँ अब हामीले के गर्दछ भन्दाखेरि एउटा यस्तो डिभेन्चर होल्डर डिभेन्चर होल्डर भन्दा नि एउटा यस्तो कम्पनी थियो त्यो कम्पनी चाहिँ रिडिम गर्यो बाह्र हजार डिभेन्चर्स कतिमा भन्दा पारमै पारमै डिभेन्चरहरू रिडिम गर्यो तर उसले चाहिँ सुरुमा पहिला के गराए छ भन्दा चाहिँ इस्युड चाहिँ प्रिमियममा छ तर उसले चाहिँ अब डाइरेक्ट त्यो जुन डिभेन्चरहरूलाई रिडिम गर्ने बेलामा क्यास नदिएर उसले के दिएछ भन्दा चाहिँ इक्विटी सेयरहरू दिएछ जुन इक्विटी सेयर चाहिँ उनीहरूले चाहिँ कतिमा इस्युट गरेको भनेर मानेछ भन्दा चाहिँ पारमा भनेर चाहिँ भएछ है त यो कोइसनहरू एकदमै इम्पोर्टेन्ट रहेको छ यस्तो रह टाइपको क्वेसन है एक्जाममा सक्छ यो सबै एक्जाममै आएको तर फेरि पनि यस्तो क्वेसनहरू चाहिँ अलि दोहोरिने गर्छ कि यस्तो क्वेसनहरू र अब हामीलाई रिक्वायरमा के रहेछ हेरौँ है त रिक्वायरमा हाम्रो रहेको छ इन्ट्रिज है इन्ट्रिज फर इस्यु इन्ट्रिज फर इस्यु अफ डिभेन्चर इस्यु अफ के छ त भन्दा डिभेन्चर एन्ड डिभेन्चर्स एन्ड के छ हाम्रो कन्भर्जन है त एन्ड द कन्भर्जन अफ डिभेन्चर्स कन्भर्जन अफ द डिभेन्चर्स इन्टु केमा भन्दा सेर्समा है त सेर्समा कन्भर्ट गर्दाखेरि चाहिँ अलि हाम्रो अरू हामीले अहिलेसम्म गरेको क्वेसन भन्दा चाहिँ अलिक फरकै किसिमको रहेछ अब हेरौँ हाम्रो यहाँ हेरौँ है त के रहेछ भन्दा हाम्रो जनरल इन्ट्रेस्ट भयो जनरल सल्युसनमा हाम्रो यहाँ रहेछ जनरल इन्ट्रेस्ट जनरल इन्ट्रेस्टमा हाम्रो के आउँछ त यसमा डेट आउने भयो र त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स र हाम्रो आउने भयो यसमा एलएफ र डेबिट आरियस एमाउन्ट र अर्को भनेको हाम्रो क्रेडिट आरियस एमाउन्ट यसरी चाहिँ भयो है त ल हेरौँ है त हाम्रो यहाँ नम्बर एमा रहेको छ हाम्रो चाहिँ पहिला कुन चाहिँ जर्नल इन्ट्री पास गर्नु पऱ्यो भन्दा पहिला इस्यु गर्ने बेला है त एट द टाइम है त एट द टाइम अफ इस्यु इस्यु अफ डिभेन्चर भन्ने कुरा रहेछ है त डिभेन्चर इस्यु गर्ने बेलामा हाम्रो के हुन्छ जहिले पनि हामीलाई डिभेन्चर इस्यु गर्दाखेरि हामीलाई पब्लिकबाट चाहिँ डिभेन्चर होल्डरबाट चाहिँ के आउँछ भन्दा क्यास आउँछ त्यही भएर हामी के गर्छौँ ब्याङ्क एकाउन्ट हाम्रो के हुन्छ डेबिट साइडमा र हाम्रो नम्बर अफ डिभेन्सर कति इस्यु गरेको यसले भन्दा पहिला बाह्र हजार नम्बर अफ सेयर चाहिँ यसले इस्यु गरेको रहेछ र कतिमा भन्दाखेरि यसले इस्युट जुन चाहिँ यसले इस्युट गरेको चाहिँ कतिमा पारमा हो त होइन प्रिमियममा इस्यु गरेर रहेछ है त प्रिमियममा इस्यु गरे भने चाहिँ यसको कति हुन्छ त यसको फेस भ्यालु कति थियो यसको सय थियो सयमा चाहिँ सयको अझै दस पर्सेन्ट जोड्दाखेरि कति हुन्छ त हाम्रो थाहा छ हाम्रो यहाँ एक सय दस आउँछ भनेर है हामीले यस्तो क्वेसन अब धेरै गरिसक्यो नि त त्यही भएर दस पर्सेन्टको दरले है त भनेपछि हाम्रो दस रुपियाँ बराबरको चाहिँ प्रिमियम रहेछ इस्यु गर्ने बेलामा र यसरी चाहिँ हाम्रो यहाँ आउने भयो है त बाह्र हजार इन्टु अब कति आउँछ त हाम्रो यसमा एक सय दस बराबरको बाह्र हजार इन्टु हाम्रो एक सय दस गर्दा कति हुन्छ त हाम्रो तेह्र लाख बिस हजार बराबरको आउँदो रहेछ तेह्र लाख बिस हजार बराबरको ब्याङ्क एकाउन्ट आयो र यसमा त हाम्रो प्रिमियम छ नि त है अब टु हाम्रो के आउँछ त यसमा डिभेन्चर कति पर्सेन्टको डिभेन्चर रहेको छ हाम्रो यसमा दस आठ पर्सेन्ट है त आठ पर्सेन्ट डिभेन्चर्स रहेछ एट पर्सेन्ट डिभेन्चर्स यो एट पर्सेन्ट डिभेन्चर्समा जहिले पनि हाम्रो के आउँछ फेस भ्यालु बराबरको है त बाह्र हजार नम्बर अफ सेयर्स इन्टु फेस भ्यालु भनेको हाम्रो कति छ दुई सय बाह्र हजार इन्टु दुई सयहरू है त बाह्र हजार इन्टु दुई सय गर्दा कति आउँछ त हाम्रो यसमा बाह्र हजार इन्टु दुई सय हो त सय है फेस भ्यालु दुई सय होइन नि त सय हो नि त है बाह्र हजार इन्टु सय गर्दाखेरि हाम्रो कति आउनुभयो त जम्मा जमाजमी बाह्र लाख बराबरको चाहिँ हाम्रो यसरी फेस भ्यालु बराबरको चाहिँ डिभेन्चर रहेछ है त र अब हेरौँ हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो प्रिमियम अब प्रिमियम हामीले केमा ट्रान्सफर गर्नुपर्ने भयो त भन्दा से सेयर डि सेयर प्रिमियम हो त होइन इक्विटी सेयरहरू केसमा पो हाम्रो सेयर प्रिमियम हुन्छ तर यो त डिभेन्चर हो त्यही भएर यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि के हुन्छ त हाम्रो डिभेन्चर प्रिमियम भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त के भनेर लेख्न सक्छौँ भन्दाखेरि हाम्रो रहेको छ डिभेन्चर प्रिमियम भनेर है त अथवा इस्यु अन द इस्यु अफ द डिभेन्चर भनेर पनि लेख्न सक्छौँ है त प्रिमियम अन द इस्यु अफ द डिभेन्चर है त इस्यु भन्नु पुगेछ हाम्रो प्रिमियम अन द इस्यु अफ द डिभेन्चर भनेर पनि लेख्छौँ है त अस्ति हामीले यहाँ लेखेको जस्तै पहिला क्वेसनमा लेखेको जस्तै हामीले डिभेन्चर प्रिमियम भनेर पनि लेख्न सक्छौँ है त सर्टकटमा डिभेन्चर के छ भन्दा हाम्रो यहाँ डिभेन्चर प्रिमियम भनेर कति छ यसमा बाह्र हजार नम्बर अफ डिभेन्चर र यसको प्रिमियम कति थियो त हाम्रो सयको दस पर्सेन्ट भनेको दस रुपियाँ बराबरको चाहिँ प्रिमियममा इस्यु गरेर छ बाह्र हजार इन्टु हाम्रो दस गर्दाखेरि कति आउँछ त्यसमा यसमा एक लाख बिस हजार आउँछ यसरी चाहिँ हाम्रो चाहिँ अब यो है एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर पनि भयो है त र अब हाम्रो यहाँ के हुन्छ त भन्दा जनरल इन्ट्री हुन्छ है त न्यारेसन लेख्न बाँकी छ हाम्रो यसमा बिङ इस्यु है त के छ बिङ इस्यु अफ बाह्र हजार है त बिङ इस्यु अफ द बाह्र हजार डिभेन्चर्स है त बाह्र हजार डिभेन्चर बिङ इस्यु अफ द बाह्र हजार डिभेन्चर्स अफ रुपिज कतिको हो त सयमा तर फेस भ्यालु पो सय हो त तर हामीले यसमा केमा इस्यु गरेको थियो भन्दा प्रिमियममा है त एड टेन पर्सेन्ट प्रिमियम भन्ने कुरा रह्यो है त एट टेन पर्सेन्ट कति हो त प्रिमियम यसरी चाहिँ हाम्रो आयो अब हामीले यसरी इस्यु गरिसकेपछि अब हाम्रो केही समयपछि के गरेछ भने चाहिँ यसले चाहिँ रिडिम गरेछ भने चाहिँ बाह्र हजार नम्बर अफ सेयर चाहिँ रिडिम गरेछ केमा गरे भन्दा पारमा पारमा यसले रिडिम गरेको भने चाहिँ रिडिम गर्दाखेरि हाम्रो यो पहिला क्रेडिट साइडमा भएको डिपेन्सर अब हाम्रो केमा आउँछ त भन्दा डेबिट साइडमा आउँछ भने चाहिँ यो हाम्रो पहिला यहाँ लेखौँ यो भनेको के हो भन्दा रिडम्सन है त रिडम्सन अफ डिभेन्चरको कुरा आउँछ रिडम्सन अफ डिभेन्चर्स है रिडम्सन अफ द डिभेन्चर्स भयो यसरी चाहिँ हाम्रो एट पर्सेन्ट डिभेन्चर है त एट पर्सेन्ट डिभेन्चर्स अकाउन्ट है हाम्रो कति छ त्यसमा एट पर्सेन्ट डिभेन्चर्स अकाउन्ट भनेर हाम्रो कति भयो यसमा एट पर्सेन्ट डिभेन्चर्स भनेर हाम्रो यहाँ नम्बर अफ डिभेन्चर कति हो बाह्र हजार र यसको रिडिम गर्ने बेलामा कतिमा गर्न चाहिँ यसले पारमै गर्ने भने चाहिँ कतिमा सयमा भनेपछि यसको कति आउनुभयो बाह्र हजार इन्टु सय गर्दाखेरि जम्मा हाम्रो यसको बाह्र लाख चाहिँ आउने भयो अरे भन्दैछ है त कति भन्दा बाह्र लाख बराबरको अब हामीले यहाँ एउटा नोट्स लेख्नुपर्छ अथवा वर्किङ नोट्स पनि भन्न सक्छौँ यसलाई हामीले वर्किङ नोट्समा हाम्रो चाहिँ के छ भन्दा यसले चाहिँ यो जुन बाह्र लाख बराबर अर्थात् यो डिभेन्चर रिडिम गर्दाखेरि उसले क्यास नदिएर चाहिँ के गर्छ भन्दा त्यो अमाउन्ट बराबरको चाहिँ सेयर चाहिँ इस्यु गर्छ केमा भन्दा चाहिँ पारमा भन्ने कुरा रहेको छ है त अब हामीले यहाँ लेख्छौँ नम्बर अफ सेयर्स है नम्बर अफ सेयर्स से टु बी इस्युड कति सेयर चाहिँ हामीले इस्यु गर्नुपर्ने रहेछ त भने चाहिँ हामीले जति पनि हामीले एमाउन्ट के गर्नुपर्ने छ एमाउन्ट दिनुपर्ने छ नि एज अ डिपोन्सर होल्डरहरूलाई चाहिँ एज अ के भन्दा डिभेन्चर्सको रूपमा चाहिँ है त डिभेन्चर्स अमाउन्ट उसलाई चाहिँ एउटा कन्सिडरेसनको रूपमा भनौँ न डिभाइड बाई हाम्रो के रहेको छ त इस्यु प्राइस भनिन्छ है इस्यु प्राइस भन्छ अमाउन्ट पेबल हाम्रो कति छ त बाह्र लाख बराबरको रहेछ है त बाह्र लाख बराबरको रहेछ रुपिस बाह्र लाख डिभाइड बाई हाम्रो इस्यु प्राइस यसले कति भन्दैछ भन्दाखेरि जुन सेयर चाहिँ इस्यु गर्ने भन्दैछ पारमा है त पारमा इस्यु गर्ने भनेको छ भने चाहिँ रुपिस कति भयो त हाम्रो यसमा हन्ड्रेड बराबरको है त बाह्र लाख डिभाइड बाई सय गर्दाखेरि हाम्रो कति आयो त्यसमा बाह्र हजार सेयर्स चाहिँ आयो भन्ने कुरा भयो है त अब यसरी चाहिँ बाह्र हजार सेयर्स हामीले इस्यु गर्नुपर्ने है त भनेपछि अब हाम्रो के गर्नुभयो त टु अब सेयर इस्यु गर्ने भने अब हाम्रो ब्याङ्क नआएर के आउँछ त टु इक्विटी सेयर क्यापिटल भन्नु आउँछ है त टु इक्विटी सेयर क्यापिटल अकाउन्ट भनेर हाम्रो कति आउँछ त नम्बर अफ सेयर्स चाहिँ नम्बर अफ सेयर्स हाम्रो कति चाहिँ हामीले इस्यु गर्ने भनेर यसमा भन्दा हामीले निकालेको अहिले भर्खरै बाह्र हजार सेट्स नै रहेछ है त बाह्र हजार सेट्स मल्टिप्लाइ बाई फेस भ्यालु कतिमा भने चाहिँ यसले कतिमा इस्यु गर्ने भने चाहिँ सयमा यसरी चाहिँ हामीले निकाल्न सक्छौँ बाह्र लाख बराबरको यसरी आयो है त खासै गाह्रो त छैन तर हामीलाई यसरी कहिलेकाहीँ एक्जाममा झुकिन सक्छ नि त हामीले सधैँभरि ब्याङ्क थियो अब अहिले त इक्विटी सेयरको दिने भने त यसलाई त भन्ने कुरा गरेछ नि त त्यही भएर चाहिँ है त बिङ इस्यु के गरे यसले बिङ इस्यु अफ बाह्र हजार के भन्दा इक्विटी बिङ इस्यु अफ द बाह्र हजार इक्विटी सेयर्स है त इक्विटी सेयर्स अफ रुपिज कतिको भन्दा हन्ड्रेड है त हन्ड्रेड इज एट कतिमा भन्दा एट हन्ड्रेड पर्सेन्ट एट भन्दा नि यदि हन्ड्रेड पर्सेन्ट इज है त इज एट रुपिज हन्ड्रेडमै हो नि त होइन टु कसलाई भन्दा चाहिँ एट पर्सेन्ट डिभेन्सर्स होल्डरहरूलाई डिभेन्चर्स होल्डरहरूलाई यसरी चाहिँ हाम्रो एउटा न्यारेसन आयो है त यो क्वेसन पनि भयो र यो पनि हाम्रो सबै अब एक्जामको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्टै कोइसनहरूभित्र पर्ने गर्दछ है यो भइहाल्यो र अब हामी अब अर्को नेक्स्ट क्वेसन गरौँ त जुन क्वेसन चाहिँ हाम्रो दुई हजार छैसठी सालमा चाहिँ सप्लिमेन्टरीमा चाहिँ कोइसन नम्बर टुवेल्भमा चाहिँ सोधेको रहेछ है त त्यो क्वेसनमा हेरौँ कस्तो टाइपको क्वेसन रहेछ हाम्रो हेरौँ है त त्यसमा जुन चाहिँ हाम्रो दुई हजार छैसठी सालमा चाहिँ सप्लिमेन्टरी है त सप्लिमेन्टरीमा क्वेसन नम्बर कतिमा भन्दा टुमा चाहिँ सोधिएको रहेछ भनेपछि अब हेरौँ है त अब हाम्रो क्वेसन रहेको छ यसमा एउटा के रहेछ जे भन्ने कम्पनी रहेछ है त जे कम्पनी लिमिटेड है त जसले चाहिँ के गरेछ हेरौँ जसले इस्युड गरेछ इस्युड पन्ध्र सय सेर्स कति पर्सेन्ट डिभेन्चर भन्दा एट पर्सेन्ट डिभेन्चर्सको जसले चाहिँ एट पर्सेन्ट डिभेन्चर्स भन्नुको अर्थ भने चाहिँ उसले चाहिँ इन्ट्रेस्ट चाहिँ कति दिन्छ भने चाहिँ एट पर्सेन्टको दरले चाहिँ दिने रहेछ है त एट पर्सेन्ट डिभेन्चर्स अफ रुपिस कतिले भन्दा हन्ड्रेड इज भन्ने कुरा रह्यो है त र हन्ड्रेड इज भने र अर्को हेरौँ यसमा के भने चाहिँ यसमा यही क्वेसनमा दिज दिज डिभेन्चर है त दिज डिभेन्चर्स आर के छ भन्दा दिज डिभेन्चर्स आर redeem these debentures are redeemable after कहिले रिडिमेबल गर्छ भन्दा चाहिँ आफ्टर 7 है त आफ्टर सेभेन इयर्स सात वर्षपछि चाहिँ यसले चाहिँ रिडिम गर्ने रहेछ फिर्ता दिने रहेछ फिर्ता दिने बेला चाहिँ यसले के गर्छ भने चाहिँ विथ फाइभ चाहिँ प्रिमियम हुन्छ भन्दैछ है त प्रिमियममा चाहिँ यसले रिडिम गर्ने भएछ भनेपछि अब अब हामी यहाँ हेर्नु जसमा चाहिँ जो अब हामीले यहाँ बुझ्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि जुन हाम्रो इस्यु चाहिँ यसले केमा गरेको रहेछ पार भ्यालुमा गरेको छ तर रिडिम गर्ने बेला चाहिँ उसले के गरेको छ प्रिमियममा यसले रिडिम गरेछ अब यसको रिडिमेबल भ्यालु हेरौँ है त हाम्रो सल्युसन आउँछ यसमा यसरी इस सल्युसनमा हल्का हामीले यहाँ एउटा वर्किङ नोट्स हेरौँ है त वर्किङ नोट्स हेरौँ यसमा हे जस्तै हाम्रो के रहेछ भन्दा रिडिमेबल भ्यालु हेरौँ है त यसमा वर्किङ नोट्स अन्तर्गत चाहिँ हाम्रो यहाँ रिडम्सन रिडम्सन भ्यालु भनेको चाहिँ रुपिस हन्ड्रेड प्लस यो है हन्ड्रेडको चाहिँ फाइभ पर्सेन्ट प्रिमियम सहित जोडेर दिने भनेर छ है त यसरी रुपिस हन्ड्रेड प्लस हन्ड्रेडको फाइभ पर्सेन्ट गर्दाखेरि हाम्रो कति आउँछ त रुपिस फाइभ रुपिज है त यसरी हन्ड्रेड प्लस फाइभ गर्दाखेरि रुपिस एक सय पाँच आउने भयो भनेको हाम्रो के हो त रिडम्सन भ्यालु भयो यसरी चाहिँ यो हाम्रो आरभी भनेको के हो त रिडम्सन भ्यालु रिडम्सन भ्यालु एक सय पाँच रहेको छ यसमा चाहिँ रिडिम गर्ने रहेछ भन्ने कुरा भयो है त र यसमा हाम्रो प्रिमियम भने त अब हामीले बुझ्यौँ नि प्रिमियम प्रिमियम के छ भन्दाखेरि यो प्रिमियम भने त केमा प्रिमियम भन्दा रिडम्सन गर्ने बेलामा है त प्रिमियम अन प्रिमियम अन इस्यु हो त होइन प्रिमियम अन रिडम्सन है त प्रिमियम अन द रिडम्सन हाम्रो कति रहेछ भन्दा हाम्रो सयको पाँच पर्सेन्ट भनेछ है चाहिँ रुपिस पाँच रुपियाँ चाहिँ रहेछ है चा, त यो कुरा यही त हो नि है त्यो कुरा भयो अब हामी यहाँ जनरल इन्ट्री हेरौँ है त रिक्वायरमा अब हामीलाई मागेको भनेको त्यही जनरल इन्ट्री हो मैले यहाँ लेखिनँ है त जनरल इन्ट्रेस मागेको छ त हामीलाई यसमा र हाम्रो यहाँ कुन कम्पनी भनेको छ जे कम्पनी लिमिटेड है त यसरी हामीले लेख्दा पनि भयो कसको बुक्समा भन्दा हाम्रो यहाँ रहेको छ इन द बुक्स है त इन द बुक्स अफ केमा भन्दा जे कम्पनी जे कम्पनी के हो त लिमिटेड होइन यसमा जे कम्पनी लिमिटेड भन्ने कुरा आयो हाम्रो यहाँ रहेको छ जर्नल इन्ट्रेस्टको कुरा आयो र अब हाम्रो यहाँ के हुन्छ त एउटा डेट आउने भयो र त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स पार्टिकुलर्स आउने भयो र एलएफको कुरा आउने भयो है त र अब आउँछ हाम्रो डेबिट रुपिज है त्यसपछि आउँछ हाम्रो क्रेडिट रुपिजको कुरा आउने भयो यसरी है त अब सुरुमा हामीले यो इस्यु गर्दाखेरिको हामीले जर्नल इन्ट्री बनाउनु पऱ्यो है त एट द के छ हाम्रो यसमा एट द टाइम अफ डिभेन्चर भन्ने कुरा रह्यो है त एट द टाइम अफ डिभेन्चर्स भन्ने कुरा भयो एट द टाइम अफ डिभेन्चर हो र त एट द टाइम अफ इस्यु अफ डिभेन्चर्स है त एट द टाइम अफ इस्यु अफ डिभेन्चर्स इस्यु अफ डिभेन्चर्स है अब यसरी डिभेन्चर इस्यु गर्दाखेरि हामीलाई के आउँछ त पैसा आउँछ भने चाहिँ हाम्रो के आउँछ त ब्याङ्क एकाउन्ट डेबिटेड हुन्छ है त यसमा नम्बर अफ डिभेन्चर कति यसले हेल गरेको छ कति इस्यु गरेको भन्दा पन्ध्र सय बराबरको नम्बर अफ सेयर्स कति छ पन्ध्र सय बराबरको र यसको हाम्रो इस्यु गरेको हाम्रो इस्यु प्राइस कति रहेको छ भन्दा यसले फेस भ्यालुमै इस्यु गर्ने भने छ है त इस्यु प्राइस हाम्रो सय नै रहेको छ यसरी पन्ध्र सय इन्टु सय गर्दाखेरि हाम्रो कति आउनुभयो त एक लाख पचास हजार बराबरको चाहिँ क्यास आउने भयो है त टु हाम्रो कति हो त डिभेन्चर्स कति छ हाम्रो यसमा टु एट पर्सेन्ट डिभेन्चर के छ टु एट पर्सेन्ट डिभेन्चर्स भन्छ है टु एट पर्सेन्ट डिभेन्चर्स एकाउन्ट है त यसमा चाहिँ हाम्रो फेस भ्यालु बराबर आउँछ नम्बर अफ डिभेन्चर भनेको पन्ध्र सय इन्टु फेस भ्यालु भनेको हाम्रो सय है त पन्ध्र सय इन्टु सय गर्दा हाम्रो कति आउनुभयो यसमा एक लाख पचास हजार बराबरको है त कति एक लाख पचास हजार बराबरको र अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो प्रिमियम रहेको छ है त प्रिमियममा के गर्छ छ यसले रिटम्सन गर्दैछ भन्ने भएर त्यसै कारणले गर्दा हाम्रो क्रेडिट सार्डमा के आउँछ भन्दा प्रिमियम प्रिमियम अन प्रिमियम अन रिडम्सन अफ के हो भन्दा डिभेन्चर डिभेन्चर एकाउन्ट भनेपछि उसको अब के छ त भन्दा नम्बर अफ डिभेन्चर पन्ध्र सय र प्रिमियम कतिमा गरेछ भन्दाखेरि यसको प्रिमियम रहेको छ रुपिज फाइभ रुपिज है त पन्ध्र सय इन्टु पाँच गर्दा कति हुन्छ हाम्रो पन्ध्र पन्ध पचहत्तर गरेर सात हजार पाँच सय बराबरको चाहिँ आउने भयो है त यो भयो जुन हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर छ जहिले पनि हामीले केमा ट्रान्सफर गर्छौँ भन्दा लस अन द इस्यु अफ द डिभेन्चर एकाउन्टमा केमा भन्दा लस अन इस्यु है त लस अन इस्यु अफ डिभेन्चर भन्ने कुरा रहेछ है त डिभेन्चर्स एकाउन्टमा चाहिँ यसले ट्रान्सफर गर्ने भयो लस अन द इस्यु अफ द डिभेन्चर्स एकाउन्टमा अब हाम्रो नम्बर अफ कति हो त हाम्रो सेयर्स भनेको न त्यो भनेर अब डाइरेक्ट यसमा हामीलाई यही अमाउन्ट लेखे भइहाल्यो नि त सात हजार पाँच सय भनेर है यो कुराहरू आउने भयो यसरी चाहिँ हाम्रो भयो अब हाम्रो यहाँ न्यारेसनमा के हुन्छ त भन्दा बिङ इस्यु है त बिङ इस्यु अफ डिभेन्चर डिभेन्चर त इस्यु गरेँ तर केमा भन्दा पारमा तर गरे म, के गर्यो त यसले रिडिमेबल गर्न गर्नेवाला छ है त अब कति वर्ष भन्दाखेरि यसको म्याचुरिटी पिरियड कति पछि यसको सात वर्षपछि चाहिँ यसले चाहिँ रिडिम प्रिमियममा गर्नेवाला छ त्यही भएर चाहिँ हामीले के भन्छौँ भन्दा एन्ड रिडिमेबल है त एन्ड रिडिमेबल एट कतिमा भन्दा फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा आउँछ है त एट फाइभ पर्सेन्ट प्रिमियम यस्तो कुरा भयो यसरी चाहिँ हाम्रो एट द टाइम अफ इस्यु अफ द डिभेन्चर पनि भयो है अब आएर के हुन्छ भन्दाखेरि सात वर्षपछि चाहिँ जब हामीले म्याचुरिटी पिरियड पछि डिभेन्चर होल्डरहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त फिर्ता दिनुपर्ने हुन्छ त्यस्तो अवस्थामा अब हामीले एकाउन्टिङ गर्नुपर्ने के हो भन्दा हामीले यहाँ लेख्न सक्छौँ रिडम्सन है त के छ भन्दा रिडम्सन अफ डिभेन्चर्स रिडम्सन अफ डिभेन्चर्स गर्ने बेलामा हेरौँ के हुन्छ अब एट पर्सेन्ट के छ हाम्रो डिभेन्चर है त एट पर्सेन्ट हाम्रो डिभेन्चर्स एकाउन्ट कतिको दरले भन्दा हाम्रो नम्बर अफ सेयर्स कति नम्बर अफ डिभेन्चर कति छ हाम्रो पन्ध्र सय र यसले रिडम्सन गर्ने बेलामा हाम्रो जहिले पनि यसरी फेस भ्यालु नै आउँछ है त रिडम्सन एट पर्सेन्ट डिभेन्चर एट्टी पर्सेन्ट डिभेन्चर भन्ने बेला चाहिँ त्यस्तै सेयर क्यापिटल जस्तै गरेर फेस भ्यालु मात्रै आउँछ पन्ध्र सय इन्टु सय गर्दाखेरि हाम्रो कति अनुभयो त एक लाख पचास हजार र यसको त प्रिमियम पनि छ नि त त्यही भएर हाम्रो के अनुभयो त्यसरी प्रिमियम अन रिडप्सन है त प्रिमियम अन रिडम्सन प्रिमियम अन रिडम्सन अफ डिभेन्चर है त अफ डिभेन्चर एकाउन्ट भन्ने कुरा रहेछ है त जसमा चाहिँ हाम्रो यसरी पन्ध्र सय इन्टु हाम्रो प्रिमियम अन द रिडम्सन कति रहेको छ पाँच रुपियाँ बराबरको रुपिज कति छ यसको फाइभ रुपिस बराबरको भनेपछि पन्ध्र सय इन्टु पाँच गर्दा हाम्रो कति आउने भयो त्यसमा सात हजार पाँच सय बराबरको आउने भयो है त टु हाम्रो के हुन्छ त टु यसमा टु ब्याङ्क हामीले पैसा दिनु पऱ्यो नि त अब डिभेन्सर होल्डरहरूलाई कति आउँछ यसमा एक लाख पचास हजार प्लस सात हजार पाँच सय गर्दा हाम्रो एक लाख सन्ताउन्न हजार पाँच सय अर्थात् वान लाख फिफ्टी सेभेन थाउजन्ड फाइभ हन्ड्रेड चाहिँ आयो है त यसमा र अब हामी यहाँ हेर्न सक्छौँ यसको न्यारेसन के हुन्छ त अब भन्दा बिङ रिडम्सन है त बिङ रिडम्सन बिङ रिडम्सन अफ कति भन्दा पन्ध्र सय पन्ध्र सय डिभेन्चर कति पर्सेन्टको त एट पर्सेन्ट है एट पर्सेन्ट डिभेन्चर्स है त एट पर्सेन्ट हाम्रो के हो त भन्दा डिभेन्चर एट पर्सेन्ट डिभेन्चर्स अफ रुपिज कतिमा भन्दा सय इज फेस भ्यालु यति हो एट फाइभ पर्सेन्ट प्रिमियम है एट फाइभ पर्सेन्ट एट फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा रह्यो यसरी चाहिँ हामीले बनाउन सक्छौँ है त यो कुराहरू चाहिँ हुने भयो लगभग हाम्रो क्वेसनहरू चाहिँ एक्जाममा सोधिने प्रश्नहरू चाहिँ यस्तै टाइपको रहेछ है त अझै प्र्याक्टिस गर्नु होला यसमा यो यो एउटा केस भयो र अब अर्को पनि हामी एउटा क्वेसन हेरौँ त अझै पनि है हामीसँग टाइम छ अझै भने चाहिँ अब हामी हेरौँ जुन चाहिँ हाम्रो दुई हजार दुई हजार कतिमा भन्दा छैसठी सालमा चाहिँ हाम्रो सेट सीमा भन्दा सीमा चाहिँ क्वेसन नम्बर टुवेल्भमा चाहिँ सोधेको रहेछ है त कति भन्दा क्वेसन नम्बर टुवेल्भमा अब हामीले यसरी क्वेसन नम्बर टुवेल्भमा हेर्दाखेरि हेरौँ अब के हुन्छ हेरौँ है त यो हाम्रो क्वेसनमा भनेछ रुपिस कति भन्दा हजार है हजार टेन पर्सेन्ट डिभेन्चर भन्दैछ टेन पर्सेन्ट डिभेन्चर अफ रुपिस कति हो त सय भन्दैछ है इज इस्युट यसलाई इस्युट गरेको कतिमा भने चाहिँ यसले एट पारमा इस्युट एट पार भनेपछि एन्ड यसले रिडिम कहिले गर्नु रहेछ हेरौँ है त जुन चाहिँ रिडिमेबल हुनेवाला चाहिँ कतिमा हेरौँ है त रिडिमेबल रिडिमेबल एट फाइभ पर्सेन्ट कति फाइभ पर्सेन्ट प्रिमियम रिडिमेबल एट फाइभ पर्सेन्ट प्रिमियम आफ्टर कहिले हेरौँ है त आफ्टर फाइभ इयर्स आफ्टर फाइभ इयर्स फाइभ पछि चाहिँ भने चाहिँ र हामीलाई यहाँ रिक्वायरमा के भनेको छ भन्दा रिक्वायरमा हाम्रो यहाँ रहेको छ जनरल है त जनरल इन्ट्रेस्ट फर जनरल इन्ट्रेस्ट फर इस्यु एन्ड रिडम्सन है त इस्यु एन्ड द रिडम्सन अफ डिभेन्चर्स भन्ने कुरा भयो त यसरी डिभेन्चर्सलाई चाहिँ रिड रिडम्सन गर्ने बेलामा चाहिँ हाम्रो जनरल इन्ट्री चाहियो भन्दैछ है त हामीलाई अब हामी यहाँ सल्युसनमा हेर्छौँ है त अब हाम्रो यहाँ रहेको छ जनरल इन्ट्रिज जनरल इन्ट्रिज हाम्रो यहाँ आउने भयो डेट त्यसपछि हाम्रो आउँछ यसमा के आउँछ पार्टिकुलर्स आउँछ है त पार्टिकुलर्स है र त्यसपछि हाम्रो एलएफ डेबिट रुपिस र हाम्रो आउँछ यसमा क्रेडिट रुपिस भनेर यसरी आउने भयो है त यो भयो अब हेरौँ है त हाम्रो यसमा के छ अब चाहिँ अब हामी यहाँ हेरौँ अब हाम्रो के हुन्छ त एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर बेलामा हेरौँ है त जर्नल हिन्ट्री नम्बर एमा एट द है एट द टाइम अफ इस्यु एट द टाइम अफ इस्यु अफ डिभेन्चर्स भन्ने कुरा भयो एट द टाइम अफ इस्यु अफ द डिभेन्चर्समा हाम्रो अब यहाँ के आउँछ भन्दा हाम्रो इस्यु गर्दाखेरि ब्याङ्क आउँछ है त कति आउँछ ब्याङ्क आउँछ तर अब हाम्रो यो क्वेसन रङ छ है यसमा हाम्रो रुपिस हुनुपर्ने होइन यो हाम्रो नम्बर अफ डिभेन्चर दिएको है त हाम्रो यहाँ क्वेसनमा चाहिँ रुपिस भनेको छ तर यो हाम्रो वान थाउजन्ड डिभेन्चर चाहिँ जसलाई जसको चाहिँ इन्ट्रेस्ट कति थियो त भन्दा टेन पर्सेन्ट थियो र जसको फेस भ्याल्यु चाहिँ द सय रुपियाँ थियो है त जसलाई चाहिँ इस्युट इस कतिमा गऱ्यो भन्दा पारमा र जुन चाहिँ रिडिमेबल हुँदैछ चा, कति वर्षपछि फाइभ वर्षपछि कतिमा भन्दा फाइभ पर्सेन्ट प्रिमियममा भन्दैछ है त यो कुराहरू भयो यसमा अब हाम्रो यहाँ हेरौँ के छ भन्दा जुन चाहिँ हाम्रो यहाँ एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर गर्ने बेलाको हाम्रो जनरल इन्ट्रीको कुरा आयो है त यसरी अब हेरौँ है त यसमा हाम्रो के हुन्छ हाम्रो इस्यु गर्ने बेला हाम्रो के आयो ब्याङ्क भनेर क्यास आयो ब्याङ्क एकाउन्ट हाम्रो नम्बर अफ डिभेन्चर कति छ त भन्दा नम्बर अफ डिभेन्चर हाम्रो वान थाउजन्ड र यसको हाम्रो इस्यु गरेको कतिमा भन्छ यसले पारमा पार भनेको हाम्रो कति हो त सय हो है यसरी हामीले सय लेख्छौँ भने चाहिँ वान थाउजन्ड इन्टु सय गर्दा हाम्रो कति हुने भयो त्यसमा एक लाख बराबरको चाहिँ हुने भयो कति छ हाम्रो एक लाख बराबरको र अब हामी यहाँ हेर्छौँ टु जुन चाहिँ हाम्रो के आएको त भन्दा यसको सट्टामा हामीलाई दस पर्सेन्ट डिभेन्चर चाहिँ हामीले हाम्रो लाइब्रेरी हो नि त हामीले लाइब्रेरी तिरिसक्यो तिर्नुपर्ने हुन्छ त्यही भएर हाम्रो लाइब्रेरी भनेर क्रेडिट साइडमा आउनु भयो कति भन्दा दस पर्सेन्ट डिभेन्चर्स भनेर है त दस पर्सेन्ट डिभेन्चर्स एकाउन्ट है यसमा पनि के जान्छ त नम्बर अफ डिभेन्चर्स सय नम्बर अफ डिफेन्सर सय के हजार भन्दा हाम्रो नम्बर अफ डिफेन्चर हाम्रो यहाँ रहेको छ सय बराबरको है त कति छ हाम्रो यहाँ सय रुपियाँ सय रुपियाँ हो त हजार रुपियाँ नम्बर अफ डिभेन्चर र हाम्रो फेस भ्यालु कति छ त सय छ भने चाहिँ वान थाउजन्ड इन्टु सय गर्दा हाम्रो कति भयो एक लाख अब हामीले हेर्नु पऱ्यो जुन हाम्रो रिडिमेबल गर्दाखेरि हाम्रो म्याचुरिटी पिरियडमा चाहिँ प्रिमियममा इस्यु गर्दैछ कि छैन भन्दा गर्दैछ कतिमा फाइभ पर्सेन्ट भने चाहिँ त्यो पनि हाम्रो यहाँ आउने भयो इस्यु गर्ने बेलामा प्रिमियम अन है त प्रिमियम अन रिडम्सन कति प्रिमियम अन द रिडम्सन प्रिमियम अन रिडम्सन अफ के हो त भन्दा डिभेन्चर हो कुरा आउँछ है त प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर अकाउन्ट हाम्रो कति रहेको छ त भन्दा नम्बर अफ डिभेन्चर वान थाउजन्ड इन्टु यसको प्रिमियम फाइभ पर्सेन्ट भनेपछि फाइभ पर्सेन्ट के को हो त भन्दा फेस भ्याल्युको फाइभ पर्सेन्ट गर्दाखेरि हाम्रो कति आउँछ त रुपिस फाइभ भने चाहिँ पाँच रुपियाँ एउटा सेल बराबर हाम्रो कति रहेछ भन्दा चाहिँ पाँच रुपियाँ बराबरको चाहिँ के रहेछ प्रिमियममा रहेछ है त फाइभ पर्सेन्ट होइन फाइभ रुपिस बराबरको पनि भयो है त कतिमा भन्दा फाइभ रुपिस बराबरको यसरी वान थाउजन्ड इन्टु फाइभ गर्दा हाम्रो कति आउँछ त्यसमा पाँच हजार बराबरको चाहिँ प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर आउँछ र यसरी हाम्रो प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर हुने बेलामा यो चाहिँ हाम्रो केमा ट्रान्सफर हुन्छ भन्दा चाहिँ लस अन द इस्यु है त लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा चाहिँ ट्रान्सफर हुन जान्छ जा। है त यो कति छ यसमा भन्दा जम्मा हाम्रो पाँच हजार बराबरको चाहिँ जाने भयो र यसरी हाम्रो एट द टाइम अफ द इस्यु अफ द डिभेन्चरको जनरल इन्ट्री यही भयो अब हाम्रो यहाँ न्यारेसन आउँछ है त बिइङ अब हाम्रो यहाँ के हुन्छ त्यसमा बिइङ हाम्रो टेन पर्सेन्ट के छ टेन पर्सेन्ट डिभेन्चर है त बिइङ टेन पर्सेन्ट डिभेन्चर्स इस्युड गर्दैछ केमा भन्दा इस्युड एट पार भन्दैछ है त तर हाम्रो रिडिमेबल हुनेवाला छ कतिमा भन्दा हेरौँ है त रिडिमेबल रिडिमेबल एट फाइभ पर्सेन्ट कतिमा एट फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा भयो है त रिडिमेबल एट द फाइभ पर्सेन्ट प्रिमियम र यसरी अब हाम्रो यो जन इन्टर पनि सक्यो अब हाम्रो छ जुन हाम्रो रिडम्सन अफ द डिभेन्सन गर्ने बेलाको टाइममा है त एट द टाइम एट द टाइम अफ रिडम्सन है त एट द टाइम अफ रिडम्सन अफ डिभेन्चर भन्ने कुरा भयो है यसमा के हुन्छ त हेरौँ है त एट द टाइम अफ द रिडम्सन अफ द डिभेन्चर गर्ने बेलामा हाम्रो यहाँ आउँछ टेन पर्सेन्ट डिभेन्चर भनेर आउँछ है डेबिट साइडमा टेन पर्सेन्ट डिभेन्चर्स हाम्रो लाइब्लिटिज घट्यो नि त पहिला हामीले यसरी लाइब्लिटिज भनेर लेखाएको थियौँ त्यसलाई अब घटाउनु पऱ्यो त्यही भएर डेभिट साइडमा लेख्छौँ हामी टेन पर्सेन्ट डिभेन्चर्स एकाउन्ट कति छ हाम्रो टेन पर्सेन्ट डिभेन्चर एकाउन्टमा जहिले पनि हाम्रो फेस भ्यालु बराबरकै आउँछ है नम्बर अफ डिभेन्चर हाम्रो छ हजार र यसको कति छ त यसमा भन्दा जम्मा जम्मी हाम्रो यसमा रहेको छ सय रुपियाँ बराबरको फेस भ्यालु है वान थाउजन्ड इन्टु सय गर्दाखेरि हाम्रो कति हुनुभयो त एक लाख बराबरको हुने भयो है र अब यसरी हाम्रो प्रिमियम पनि छ यसरी रिडम्सन गर्ने बेला त्यही भएर त्यो यहाँ आउने भयो प्रिमियम प्रिमियम अन रिडम्सन है त प्रिमियम अन रिडम्सन अफ के हो भन्दा डिभेन्चर प्रिमियम अन रिडम्सन अफ द डिभेन्चर अकाउन्ट डेबिटेड भनेपछि वान थाउजन्ड नम्बर अफ डिभेन्चर र यसरी प्रिमियम कति थियो हाम्रो फाइभ रुपिस थियो है रुपिस फाइभले चाहिँ अब हामीले के गर्छौँ यसलाई मल्टिप्लाई गर्छौँ है त हजार इन्टु पाँच गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा पाँच हजार बराबरको चाहिँ आउने भयो टु अब हामीले के दिनु पऱ्यो पैसा दिनु पऱ्यो त्यही भएर हाम्रो पैसा जाने भयो त्यही भएर हाम्रो के आउँछ ब्याङ्क एकाउन्ट चाहिँ हाम्रो क्रेडिटमा जान्छ है त ब्याङ्क एकाउन्ट क्रेडिट साइडमा आउँछ भने चाहिँ हाम्रो एक लाख प्लस पाँच हजार गर्दा हाम्रो कति आउनु भयो त एक लाख पाँच हजार चाहिँ आउने भयो है त यसरी अब हाम्रो न्यारेसन हुन जान्छ यहाँ बिङ रिडम्सन है त बिङ रिडम्सन अफ कति भन्दा टेन पर्सेन्ट डिभेन्सर टेन पर्सेन्ट डिभेन्चर्स एट कतिमा भन्दा फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा रह्यो है त एट फाइभ पर्सेन्ट प्रिमियम भनेर कति छ यसमा एक लाख पाँच हजार भइहाल्यो लगभग हामीलाई क्वेसनहरू सबै यस्तै सोध्ने रहेछ है त यो कुराहरू भयो र अब हामी अर्को एउटा अझै क्वेसन गर्न जाँदैछौँ जुन चाहिँ जा हाम्रो दुई हजार छैसठी सालमा चाहिँ क्वेसन नम्बर बाह्रमा चाहिँ सोधेको रहेछ है त दुई हजार छैसठी सालमा चाहिँ हामीलाई क्वेसन नम्बर कतिमा भन्दा टुवेल्भमा चाहिँ सोधिएको रहेछ है त र हाम्रो यहाँ के भनेछ भन्दा क्वेसनमा चाहिँ अ कम्पनी लिमिटेड है अ कम्पनी लिमिटेड इस्युड गर्दैछ है त इस्युड कति सिक्स थाउजन्ड सेर्स इस्युड सिक्स थाउजन्ड सेर्स टेन पर्सेन्ट डिभेन्चर है कतिमा भन्दा टेन पर्सेन्ट डिभेन्चर अफ रुपिज हन्ड्रेडमा भन्दैछ है त इज एट कतिमा भन्दा इज एट पारमा पारमा चाहिँ यसरी यसले इस्युट गर्दैछ भन्दैछ है त प्रिमियम पनि छैन र डिस्काउन्ट पनि छैन ना, जुन हाम्रो पार भ्यालु सय बराबर नै उसले चाहिँ त्यसलाई चाहिँ त्यही भ्याल्युमा चाहिँ यसले इस्युट गर्दैछ र अब हामीलाई यहाँ के भन्छ हेरौँ त फर्दर क्वेसनले दिस के भन्छ दिस डिभेन्चर दिस डिभेन्चर वेयर दिस डिभेन्चर वेयर के भनेछ रिडिम जसलाई चाहिँ हामीले फिर्ता गर्छौँ अरे कहिले भन्दा हेरौँ है त रिडिम्ड आफ्टर पाँच वर्षपछि चाहिँ यसले रिडिम गर्ने भने रहेछ आफ्टर फाइभ इयर्स एट कतिमा भन्दा एट फाइभ पर्सेन्ट प्रिमियम एट फाइभ पर्सेन्ट प्रिमियममा भन्ने कुरा चाहिँ आयो है त र यसरी चाहिँ हाम्रो यहाँ रिक्वायर्डमा हेरौँ है त के छ रिक्वायर्डमा हाम्रो रहेको छ यहाँ जनरल जनरल इन्ट्रिज है त जनरल इन्ट्रिज एट द टाइम है त एट द टाइम अफ दियर दियर इस्यु इस्यु एन्ड अन रिडम्सन भन्ने कुरा आउँछ है त अन रिडम्सन इस्यु गर्ने बेला र रिडम्सन गर्ने बेला चाहिँ हामीले जर्नरल इन्ट्री बनाउनु पर्ने भयो है त र अब हामी यहाँ हेरौँ जुन हाम्रो जर्नरल इन्ट्री रहेको छ सल्युसनमा हाम्रा है आए त हाम्रो अ कम्पनी लिमिटेड अथवा ए कम्पनी लिमिटेड भयो है त ए कम्पनी एलटिडी है हाम्रो के छ त यसमा ए कम्पनी एलटिडीको चाहिँ अब हाम्रो जनरल इन्ट्री बनाउनु पर्ने भयो है यसमा हाम्रो अब आउनुभयो कम्पनी लिमिटेड अथवा हाम्रो यहाँ जनरल इन्ट्री पनि लेख्नु पऱ्यो नि त है जनरल इन्ट्री जनरल इन्ट्री चाहिँ आउने भयो यसरी है त र अब हाम्रो के हुन्छ यसमा डेट पार्टिकुलर्स, पार्टिकुलर्स देट, देट है डेट पार्टिकुलर्स एलएफ है र यसरी आउने भयो हाम्रो यसमा एउटा हाम्रो डेबिट साइड आउँछ डेबिट है डेबिट आरएस र हाम्रो अर्को के आउने भयो त क्रेडिट आरएस भनेर चाहिँ यसरी आउने भयो है र डेटमा अब हामी यहाँ हेरौँ जसमा अब हाम्रो यहाँ पहिला हेरौँ जन इन्ट्री एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर है त डिभेन्चर इस्यु गर्ने बेलाको हाम्रो जन इन्ट्री भयो है त यो भनेको यसमा हेरौँ हाम्रो के हुन्छ त यसरी इस्यु इस्यु गर्ने टाइमको है त अब हाम्रो नम्बर एमा के भयो त एट द टाइम अफ इस्यु भने चाहिँ है त एट द टाइम अफ इस्यु अफ डिभेन्चर भन्ने कुरा है त इस्यु अफ डिभेन्चर जसमा चाहिँ हाम्रो यसरी डिभेन्चर इस्यु गर्ने बेलाको जनरल इन्ट्री हेरौँ है त अब के आउँछ त हाम्रो यसमा ब्याङ्क एकाउन्ट आउने भयो है त ब्याङ्क एकाउन्ट डेबिटेड डेबिटेड नलेखौँ अहिले यसमा है कति छ हाम्रो नम्बर अफ डिभेन्चर हाम्रो छ हजार नम्बर अफ डिभेन्चर रहेको छ कति छ हजार इन्टु यसको फेस भ्यालु बराबर यसलाई फेस भ्यालु भन्दा पनि यसले फेस भ्यालु बराबर नै इस्यु गरेको छ नि त त्यही भएर पारमै इस्यु गर्ने भनेको मतलब हाम्रो पार भ्यालु भने त सय हो हो जति हाम्रो इस्यु प्राइस भने सय छ त्यही भएर हाम्रो छ हजार इन्टु हाम्रो यसमा कति आउने भयो त भन्दा सय गर्दाखेरि हाम्रो जम्मा छ लाख बराबरको चाहिँ के आयो भन्दा ब्याङ्क पैसा आयो र टु अब हाम्रो के आउँछ त कति पर्सेन्ट डिभेन्चर हो दस पर्सेन्ट डिभेन्चर्स है टेन पर्सेन्ट डिभेन्चर्स यसमा चाहिँ हाम्रो प्रिमियममा इस्यु गरेको भए पनि प्लस डिस्काउन्टमा इस्यु गरेको भए पनि हाम्रो जहिले पनि यसमा फेस भ्याल्यु बराबरकै आउँछ है त नम्बर अफ सेयर्स हाम्रो नम्बर अफ डिभेन्चर्स हाम्रो कति छ हजार इन्टु हाम्रो यहाँ रहेको छ फेस भ्यालु सय भनेपछि यसकाउन्ट कति आउनुभयो त छ लाख बराबरको चाहिँ आउने भयो र अर्को हाम्रो यहाँ के भनेको छ भन्दा जुन चाहिँ हाम्रो चाहिँ अब पाँच वर्षपछि चाहिँ कतिमा रिडिम गर्दैछ भन्दा पाँच वर्षपछि चाहिँ यसले चाहिँ रिडिम्ड कतिमा भनेको छ यसले प्रिमियममा भनेछ हौ आफ्टर फाइभ इयर्स पछि कति पछि फाइभ इयर्स पछि पाँच वर्षपछि प्रिमियममा यसले इस्यु गर्ने भने छ पाँच पर्सेन्ट भनेपछि कति हो त फेस भ्यालुको फाइभ पर्सेन्ट भनेको कति रहेछ त हाम्रो प्रिमियम भनेको पाँच रुपियाँ रहेछ है पाँच रुपियाँ बराबरको चाहिँ प्रिमियममा रहेछ भनेपछि प्रिमियममा चाहिँ पछि गएर चाहिँ रिडिम गर्ने भनेर रहेछ भनेपछि अब हाम्रो के आउने भयो भन्दा प्रिमियम प्रिमियम अन रिडम्सन है त प्रिमियम अन रिडम्सन अफ के भन्दा डिभेन्चर रिडम्सन अफ द डिभेन्चर अफ रुपिस कतिले भन्दा सय इच है रिडम्सन भने प्रिमियम अन द रिडम्सन है त प्रिमियम अन द रिडम्सन अफ डिभेन्चर यहाँ लेखौँ न त डिभेन्चर्स भयो है त जसमा चाहिँ हाम्रो छ हजार नम्बर अफ डिभेन्चर र हाम्रो प्रिमियम कति थियो फाइभ रुपियाँ थियो है त छ पन्सै तिस गरेर हामीले कति आयो त हाम्रो तिस हजार बराबरको चाहिँ यसरी प्रिमियम अन द रिडम्सन आयो यो भयो है त र अब हाम्रो यहाँ न्यारेसन हुन्छ बिङ बिङ के हुन्छ त हाम्रो इस्यु अफ आफ... के इस्यु गऱ्यो भन्दा बिङ इस्यु अफ सिक्स है त सिक्स थाउजन्ड सेर्स है टेन पर्सेन्ट सेयर्स भन्दा पनि डिभेन्चर हो यो डिभेन्चर टेन पर्सेन्ट डिभेन्चर्स टेन पर्सेन्ट के हो त भन्दा डिभेन्चर्स टेन पर्सेन्ट डिभेन्चर्स अफ रुपिज कतिमा भन्दा सय रुपियाँमा भने है त यसको फेस भ्यालु त सय हो इज एट पार भन्ने कुरा रहेको छ है त जसलाई चाहिँ हामीले के गर्छौँ त एन्ड यसलाई हामीले रिडम रिडिमेबल गर्छौँ है त एन्ड रिडिमेबल एट फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा आउँछ है त रिडिमेबल एट फाइभ पर्सेन्ट प्रिमियम भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो एउटा यो हाम्रो एट द टाइम अफ द इस्यु अफ द डिभेन्चरको जनरल इन्ट्री पनि सक्यो है त पछि हाम्रो रिडिम गरिसकेपछि अब के हुन्छ त भन्दा उसले अब रिडिम भन्दा पनि इस्यु गरिसकेपछि रिडिम गर्नुपर्ने भयो पाँच वर्षपछि यसरी पाँच वर्षपछि रिडिम गर्दाखेरि अब हामीले हेरौँ है त जनरल इन्ट्री के हुन्छ यसमा रिडम्सन रिडम्सन अफ के हो भन्दा डिभेन्चर कुरा आउँछ है त रिडम्सन अफ डिभेन्चर भन्ने कुरा भयो जसमा चाहिँ अब हेरौँ रिडिन गर्ने बेला हाम्रो के आउँछ यसमा दस पर्सेन्ट डिभेन्चर है त दस पर्सेन्ट कति हो त डिभेन्चर पहिला हामीले जुन क्रेडिट साइडमा राखेको थियो त्यसलाई नै क्यान्सल गर्ने त हो नि त्यसलाई तिर्ने हो नि त त्यही भएर टेन पर्सेन्ट डिभेन्चर एकाउन्ट भनेपछि कति आउँछ हाम्रो नम्बर अफ डिभेन्चर छ हजार इन्टु हाम्रो कति छ त यसमा सय रुपियाँ बराबरको है फेस भ्यालु आउँछ यसमा छ हजार इन्टु सय गर्दा हाम्रो कति अनुभयो त छ लाख बराबरको अब हाम्रो प्रिमियम पनि छ कति आउँछ यसमा प्रिमियम अन के भयो भन्दा प्रिमियम अन रिडम्सनको कुरा आउँछ है त प्रिमियम अन रिडम्सन प्रिमियम अन द रिडम्सन अफ डिभेन्चरको कुरा आउनुभयो रिडम्सन अफ डिभेन्चर डिभेन्चर अकाउन्ट यसमा चाहिँ हाम्रो कति थियो नम्बर अफ डिभेन्चर भनेको छ हजार यसको प्रिमियम भनेको रुपिस फाइभ रुपियाँ है त छ हजार इन्टु फाइभ हाम्रो कति आउँछ छ पन्चाइ तिस हजार गरेर चाहिँ आउने भयो प्रिमियम है त जुन चाहिँ हामीले तिर्दिन्छौँ भनेर ब्याङ्क अकाउन्ट भनेर लेख्छौँ है त कति आउनुभयो हाम्रो लाख प्लस हजार गर्दा हाम्रो छ लाख हजार बराबरको चाहिँ यसरी अमाउन्ट दिनु भन्ने कुरा भयो है त र अब हाम्रो न्यारेसनमा आउँछ है त के छ हाम्रो रिडम्सन छ है त बिङ रिडम्सन बिङ रिडम्सन अफ कति पर्सेन्ट भन्दा दस पर्सेन्ट डिभेन्चर्स दस पर्सेन्ट डिभेन्चर्स कतिमा भन्दा एट फाइभ पर्सेन्ट प्रिमियममा भन्ने कुरा भयो त एट फाइभ पर्सेन्ट प्रिमियम यसरी भयो हाम्रो कति छ यसमा यो पनि भइहाल्यो है त यो भनेको हाम्रो न्यारेसन भयो लगभग हामीलाई क्वेसन सोध्ने भनेको यस्तो रहेछ है हामीले यति क्वेसन सल्भ गर्यो जुन हाम्रो एक्जाममा सोधेको अब हाम्रो सबै लगभग सबै भेराइटीको क्वेसन भयो र अझै पनि अब हाम्रो रह यहाँ रहेको छ अर्को हामी अझै एउटा कोइसन गर्छौँ र भ्यायो भने अरू पनि अलि दुई तिनवटा गरौँ न त है र जुन चाहिँ हाम्रो यहाँ दुई हजार पैँसठी सालमा एउटा क्वेसन छ है त त्यो चाहिँ एकदम सर्ट छ त्यो चाहिँ हामी एकैछिनमा गर्न सकौँ है त क्वेसन नम्बर चारमा जुन चाहिँ हाम्रो ओल्ड कोर्समा सोधेको रहेछ है त के रहेछ भन्दा अब हामी हेरौँ यहाँ रहेको छ ए को के छ भन्दा ए को इस्युट कति इस्युट गर्दैछ उसले वान थाउजन्ड सेयर्स चाहिँ उसले इस्युट गर्दैछ है त यी इसेयर्स भन्दा डिभेन्चर जसको चाहिँ हाम्रो बाह्र पर्सेन्ट डिभेन्चर्स रहेछ है बाह्र पर्सेन्ट डिभेन्चर्स अफ रुपिस कति छ भन्दा अफ रुपिस हन्ड्रेड इच है इज कति भन्दा इच एट पार पारमा चाहिँ यसले के गर्दो रहेछ त भन्दा यसरी यसले डिफेन्सर चाहिँ इस्यु गर्दैछ हजार नम्बर अफ डिफेन्सर चाहिँ र उसले अब हेरौँ है त रिडिम कतिखेर गर्छ भने चाहिँ यसले कोइसनले भन्दा मेबल के छ हाम्रो रिडिमेबल एट द है रिडिमेबल एट द इन्ड अफ है त एट द इन्ड अफ फाइभ इयर्स एट अ प्रिमियम है त कतिमा भन्दाखेरि एट अ प्रिमियम अफ कति भन्दा टेन पर्सेन्टमा यसरी चाहिँ है प्रिमियममा चाहिँ यसले के गरेको रहेछ भन्दा चाहिँ यसरी रिडिम गरेको रहेछ अब हामीलाई यहाँ रिक्वायर गर्दैछ है त रिक्वायर्ड हामीलाई के को मात्रै छ चा भन्दा चाहिँ जनरल इन्ट्री फर द इस्यु अफ द डिभेन्चर है त डिभेन्चर इस्यु गर्दाखेरिको मात्रै हाम्रो यहाँ के रहेको छ भन्दा चाहिँ जनरल इन्ट्री हामीले रिक्वायर्ड गरेको छ है त जनरल इन्ट्री है जनरल इन्ट्री जनरल इन्ट्री फर के को लागि भन्दा जनरल इन्ट्री फर इस्यु है त फर द इस्यु अफ डिभेन्चर्स भन्ने कुरा गर्छ है त जनरल इन्ट्री फर द इस्यु अफ द डिभेन्चर्स अब हामी यहाँ हेरौँ अब के हुन्छ त हाम्रो यहाँ सल्युसन अन्तर्गत हाम्रो जनरल इन्ट्री आउने भयो है त के छ हाम्रो यसमा सल्युसन जनरल जनरल इन्ट्रेस्ट जनरल इन्ट्रेस्टमा अब हामीले यहाँ हेरौँ जुन चाहिँ यहाँ के भनेको छ भन्दा हाम्रो डेट लेखौँ फर्स्ट सुरुमा डेट पार्टिकुलर्स है र अब हाम्रो आउँछ यसमा एलएफ भन्ने आउँछ कोलम अर्को आउँछ हाम्रो डेबिट साइड आउँछ रुपिसमा आउँछ जुन अर्को आउँछ हाम्रो क्रेडिट भनेर आउँछ रुपिसमा आउने भयो है त यसरी चाहिँ हामीले यहाँ लेख्न सक्छौँ भन्ने कुरा भयो अब हामीले यहाँ यसरी जनरल इन्ट्रेस्ट त बनाउने बेलामा अब के गर्छ हाम्रो यो भनेको के हो भन्दा एट द टाइम अफ है एट द टाइम अफ इस्यु है त एट द टाइम अफ इस्यु अफ के हो त डिभेन्चर डिभेन्चर चाहिँ इस्यु गर्ने बेलामा डिभेन्चर्स भन्ने कुरा भयो त एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर्समा हाम्रो यहाँ अब यसरी इस्यु डिभेन्चर इस्यु गर्दा हाम्रो के आउँछ त ब्याङ्क आउने गर्दछ है त ब्याङ्क एकाउन्ट नम्बर अफ डिफेन्सर हाम्रो कति छ त वान थाउजन्ड है त कति छ हाम्रो यसमा वान थाउजन्ड कति छ वान थाउजन्ड र यसको हाम्रो इस्यु कतिमा गरछ भने चाहिँ यसले पार पार भनेको हाम्रो यो सय रुपियाँ है त फेस भ्यालु बराबरको रुपिस सय भनेपछि वान थाउजन्ड इन्टु सय गर्दा हाम्रो कति आउनु भयो त यसमा एक लाख बराबरको चाहिँ आउने भयो र यसरी अब हाम्रो पारमा इस्यु गरेपछि अब हाम्रो के आउँछ त यसमा यो भनेको डिभेन्चर कति पर्सेन्ट भने चाहिँ बाह्र पर्सेन्ट डिभेन्चर भन्दैछ है त बाह्र पर्सेन्ट डिभेन्चर है त बाह्र पर्सेन्ट डिभेन्चर अकाउन्ट भनेर आउने भयो अब यसमा वान थाउजन्ड इन्टु कति छ यसमा सय रुपियाँ यसमा फेस भ्यालु मात्रै आउँछ है त वान थाउजन्ड इन्टु सय यसमा चाहे डिस्काउन्ट होस् अथवा प्रिमियम होस् जहिले पनि फेस भ्यालु बराबर नै आउँछ भने चाहिँ यसमा कति भयो एक लाख है त यो कुरा भयो र अब हाम्रो त यसमा के भनेछ भन्दाखेरि प्रिमियम गर्ने बेलामा जुन हाम्रो म्याचुरिटी पिरियडपछि पाँच वर्षपछि हाम्रो चाहिँ यसरी रिडिम गर्ने बेलामा रिडिम गर्ने बेलामा के हुन्छ भन्दा चाहिँ प्रिमियम चाहिँ दस पर्सेन्ट सहित चाहिँ रिडिम गर्ने भन्दैछ है त अब फेस भ्यालुको दस पर्सेन्ट अब हाम्रो के हुन्छ त भन्दा दस रुपियाँ हुन्छ भने चाहिँ दस रुपियाँ बराबर चाहिँ प्रिमियम रहेछ एउटा सेयर बराबर एउटा सेयरको चाहिँ दस रुपियाँ बराबरको चाहिँ प्रिमियम रहेछ जसलाई चाहिँ हामीले रिडिम गर्दाखेरि चाहिँ उ गर्ने भयो भन्ने कुरा भयो है त जुन चाहिँ हाम्रो जहिले पनि यो प्रिमियम अथवा डिस्काउन्ट निकाल्ने बेला चाहिँ जहिले पनि केमा हुन्छ त भन्दा फेस भ्याल्युमा नै निकाल्नुपर्ने हुन्छ है त अब हाम्रो यहाँ आउने भनेको के हो भन्दा प्रिमियम प्रिमियम अन के हो भन्दा प्रिमियम अन रिडम्सन है त प्रिमियम अन रिडम्सन अफ के हो भन्दा डिभेन्चर प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर एकाउन्ट कति छ हाम्रो यसमा वान थाउजन्ड नम्बर अफ डिभेन्चर इन्टु प्रिमियम कति थियो भने चाहिँ अघि दस पर्सेन्ट भएको भएर दस रुपियाँ छ है त भनेपछि यसरी एक हजार इन्टु दस गर्दा कति आउँछ हाम्रो यसमा दस हजार बराबरको चाहिँ आउने भयो हो यसरी चाहिँ यदि प्रिमियम अन द रिडम्सन अफ द डिभेन्चर यदि छ भनेदेखि त्यो चाहिँ हाम्रो केमा ट्रान्सफर हुन्छ भन्दा त्यो चाहिँ हाम्रो ट्रान्सफर हुने भनेको केमा हो त त्यो हाम्रो ट्रान्सफर हुने भनेको हाम्रो यहाँ रहेको छ लस अन द इस्यु अफ द डिभेन्चर एकाउन्टमा है त केमा भन्दा लस अन इस्यु अफ डिभेन्चर एकाउन्टमा है त लस अन इस्यु अफ द डिभेन्चर एकाउन्टमा हाम्रो कति छ त भन्दा वान थाउजन्ड है त यो त अब यसमै यही बराबरको एमाउन्ट त नि है दस हजार नै हामी यहाँ लेख्थ्यौँ है त डाइरेक्ट यसरी आउने भयो भनेपछि अब हाम्रो यहाँ न्यारेसन हुन जान्छ बिङ इस्यु है त बिङ इस्यु अफ वान थाउजन्ड डिभेन्चर्स जुन चाहिँ कति छ त बाह्र पर्सेन्ट डिभेन्चर्स भनेर थियो है त बाह्र पर्सेन्ट डिभेन्चर्स एट कतिमा भन्दा पारमा रिडिमेबल कहिले हुन्छ हेर है त रिडिमेबल एट कतिमा भन्दा टेन पर्सेन्ट प्रिमियम भन्ने कुरा गर्छ है त्यसले यसरी चाहिँ भयो हाम्रो चाहिँ यो कोइसनमा चाहिँ जस्ट के को मात्रै मा रिक्वायर गरेको छ भन्दा चाहिँ इस्यु गरेको मात्रै है त यो कुरा भयो लगभग हाम्रो क्वेसन यो भयो अब अब चाहिँ हामी एउटा अर्को एउटा क्वेसनहरू छ जुन चाहिँ हाम्रो इस्यु गर्ने बेला चाहिँ डिस्काउन्टमा इस्यु गऱ्यो तर रिडम्सन गर्ने बेला चाहिँ कतिमा रिडम्सन गऱ्यो भन्दा चाहिँ डि पारमा गऱ्यो वा है त भनेपछि यो केस के रहेछ भन्दा हाम्रो चाहिँ इस्यु गऱ्यो केमा इस्यु एट डिस्काउन्टमा है इस्यु एट डिस्काउन्टमा तर यसले रिडम्सन कतिमा गऱ्यो हेरौँ है त रिडम्सन एट पारमा है त पारमा चाहिँ यसले रिडम्सन गऱ्यो भनेदेखि अब हेरौँ है त हाम्रो कति आउँछ भनेर हाम्रो यहाँ रहेको छ कोइसन नम्बर हाम्रो चाहिँ जुन चाहिँ दुई हजार पचहत्तर सालमा चाहिँ क्वेसन नम्बर बाह्रमा सोधेको रहेछ है त कतिमा भन्दा दुई हजार पचहत्तर सालमा चाहिँ हाम्रो जिआइमा चाहिँ कतिमा सोध्ने रहेछ भन्दा चाहिँ क्वेसन नम्बर बाह्रमा चाहिँ सोधेको रहेछ है त र हेरौँ हाम्रो अब यहाँ के हुन्छ भनेर है त कोइसनमा हेरौँ है त कोइसनमा हाम्रो के छ भन्दाखेरि जुन हाम्रो नम्बर अफ डिभेन्चर कति रहेछ हेरौँ है त ट्रान्जेक्सन रिलेटेड है त ट्रान्जेक्सन रिलेटेड ट्रान्जेक्सन रिलेटेड टू कति भन्दा दस पर्सेन्ट है दस पर्सेन्ट डिभेन्चर्स अफ रुपिस कतिमा भन्दा अफ रुपिस हन्ड्रेड है अफ रुपिस हन्ड्रेड इज आर एज गिभन बिलो भन्दैछ है त एज गिभन बिलो जसमा चाहिँ हाम्रो नम्बर आएमा के हुने भयो भन्दाखेरि दस हजार के हो भन्दा डिभेन्चर्स दस हजार डिभेन्चर यसले के गर्छ इस्युड गर्छ कतिमा भन्दा एट टेन पर्सेन्ट डिस्काउन्टमा है त डिस्काउन्टमा चाहिँ यसले के गर्छ भने चाहिँ यसले इस्यु गर्छ भने है र हाम्रो आइआईमा रहेको छ यसमा के भनेछ भन्दा चाहिँ जुन चाहिँ रिडिम कहिले गर्ने भन्ने कुरा इन्फर्मेसन दिएको छ हामीलाई रिडिम्ड रिडिम दस हजार है त दस हजार डिभेन्चर्स केमा भन्दा एट पारमा भन्ने कुरा भयो है त यो चाहिँ हाम्रो क्वेसन भयो है अब हामीले क्वेसन लेख्दा लेख्दा हाम्रो क्वेसन त बुझिसक्यो है रिक्वायरमा हाम्रो यहाँ रहेको छ इन्ट्रिज फर इस्यु है त इन्ट्रिज फर द इस्यु एन्ड रिडम्सन इस्यु एन्ड द रिडम्सन अफ डिभेन्चर्स भन्ने कुरा गर्छ है त यति कुराहरू भयो अब हामी यहाँ हेरौँ जुन हाम्रो सल्युसनमा अब के हुन्छ त हेरौँ है त जनरल इन्ट्रिज जनरल इन्ट्रेस रहेको छ हाम्रो जसमा चाहिँ हाम्रो डेट आउने भयो र अब हाम्रो यहाँ आउने भयो पार्टिकुलर्स है त पार्टिकुलर्स हाम्रो ह्यान्ड राइटिङ बिग्रिँदै गइसक्यो है यसमा डेट भयो त्यसपछि हाम्रो पार्टिकुलर्स आउने भयो र अब हाम्रो के आउँछ यसमा एलएफ आउने भयो र डेबिट रुपिज है त अर्को आउँछ हाम्रो क्रेडिट रुपिज आउने भयो है त यसमा ले ले अब हाम्रो हेरौँ यहाँ एलएफमा हाम्रो यहाँ फर्मेटै लङ भएछ नि त र अब हामी यहाँ हेरौँ अब के गर्छ भन्दाखेरि जुन हाम्रो रहेको छ जनरल इन्ट्रिज है त जुन चाहिँ हाम्रो डिस्काउन्टमा चाहिँ के गरेको छ भन्दा यिनीहरूले इस्यु गरेको छ र प्रिमियममा चाहिँ प्रिमियममा नभएर यिनीहरूले चाहिँ पारमा चाहिँ के गरेको छ रिडिम गरेको छ है त र हाम्रो एउटा आउँछ जनल इन्ट्री एट द टाइम है त एट द टाइम अफ के हो त भन्दा इस्यु अफ डिभेन्चर एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर डिभेन्चर चाहिँ हामीले इस्यु छ है त त्यो गर्ने बेला हाम्रो जर्नल इन्ट्री के हुन्छ त हामीलाई पैसा आउँछ त्यही भएर हामी के गर्छौँ ब्याङ्क एकाउन्ट डेबिटेड भनेर राख्छ है त ब्याङ्क एकाउन्ट हाम्रो डेबिट साइडमा कति रहेको छ भन्दा हाम्रो डेबिट साइडमा हामी लेख्ने हो नि त अब हाम्रो क्यास कति आयो भन्दाखेरि नम्बर अफ डिभेन्जर कति छ त दस हजार र यसरी हामीलाई इस्यु कतिमा गरेछ भन्दा यसलाई डिस्काउन्टमा दस पर्सेन्ट डिस्काउन्टमा गरेछ भने चाहिँ यसको फेस भ्यालु त कति हो सय रुपियाँ बराबरको तर यसले इस्यु कतिमा गऱ्यो इस्यु प्राइस हाम्रो कतिमा गऱ्यो भन्दा चाहिँ यसले भन्दा चाहिँ सयमा चाहिँ सयको चाहिँ दस पर्सेन्ट घटाएर भनेपछि कति भयो त सय माइनस सयको दस पर्सेन्ट भनेको दस रुपियाँ भयो रुपिस नाइन्टीमा चाहिँ यसले इस्यु गराएर छ भनेपछि त्यो बराबरकै अमाउन्ट आउने भयो हामीलाई है भनेपछि दस हजार इन्टु नाइन्टी गर्दाखेरि हाम्रो यसमा कति आउने भयो त भन्दा जम्मा जम्मी हाम्रो नौ लाख बराबरको चाहिँ आउने भयो है त कति रहेछ नौ लाख बराबरको र अब हामी यहाँ हेर्छौँ जुन चाहिँ डिस्काउन्ट है त डिस्काउन्ट अन इस्यु अफ के हो त भन्दा डिस्काउन्ट अन द इस्यु अफ डिभेन्चर्स भन्ने कुरा आउँछ है त डिस्काउन्ट अन द इस्यु अफ द डिभेन्चर्स अकाउन्ट हाम्रो कति हुन्छ यसमा भन्दा नम्बर अफ डिभेन्चर भनेको हाम्रो दस हजार इन्टु हाम्रो डिस्काउन्ट कति रुपियाँको दरले गरेको थियो भन्दा छ दस रुपियाँको दरले भनेपछि यसरी दस हजार इन्टु दस गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त एक लाख बराबरको आउने भयो र अब हाम्रो यहाँ क्रेडिट साइडमा के आउँछ त दस पर्सेन्ट डिभेन्चर्स भनेर आउने भयो है त दस पर्सेन्ट के आउँछ डिभेन्चर्स एकाउन्ट भनेर चाहिँ आउने भयो यो दस पर्सेन्ट डिभेन्चर्स एकाउन्टमा त जहिले पनि हाम्रो के हुन्छ त जहिले पनि फेस भ्यालु बराबरको नै आउँछ रुपिस कति छ त हाम्रो सय भनेर दस हजार इन्टु सय गरेर हाम्रो कति हुन्छ त भन्दा चाहिँ दस लाख बराबरको चाहिँ आउने भयो है त यो भयो एउटा भनेपछि अब हाम्रो यहाँ न्यारेसन हुन्छ के भन्दा बिइङ इस्यु है त बिङ इस्यु अफ कति भन्दा दस हजार है त दस हजार दस पर्सेन्ट डिभेन्चर्सको कुरा आउँछ दस पर्सेन्ट डिभेन्चर्स अफ रुपिज कतिको भन्दा हन्ड्रेड है त हन्ड्रेड इज एट कतिमा भन्दा डिस्काउन्टमा भन्ने कुरा रह्यो है त यो कुराहरू भयो र यसपछि अब हाम्रो यहाँ रहेको छ यो त भयो हाम्रो एट द टाइम अफ द इस्यु अफ द डिभेन्चर अब हाम्रो लागिरहेको कि यो प्रिमियम किन आएन हाम्रो भन्दाखेरि प्रिमियम अन द इस्यु अफ द डिभेन्चर किन आएन भन्दाखेरि हाम्रो त अब यसरी रिडक्सन गर्ने बेलामा त प्रिमियम गरेको छैन नि त त्यसैले आएन हाम्रो पारमा चाहिँ गरेको छ है त त्यही भएर चाहिँ अब हाम्रो यहाँ कति आउँछ भन्दाखेरि यहाँ हाम्रो नम्बर बिमा रहेको छ डिभेन्चर है त के आउँछ हाम्रो यो भनेको हाम्रो एट द टाइम एट द टाइम अफ कहिले भन्दा एट द टाइम अफ रिडम्सन एट द टाइम अफ रिडम्सन अफ कति भन्दा दस हजार डिभेन्चर्सको कुरा हुनुभयो है दस हजार डिभेन्चर्स जसमा चाहिँ हाम्रो अब के हुन्छ त भन्दा यसरी दस डिभेन्चर्स चाहिँ यसरी रिडिम गर्ने बेलामा के हुन्छ भन्दा डिभेन्चर डिभेन्चर अकाउन्ट डेबिट है कति त भन्दा हाम्रो दस हजार कति आउँछ हाम्रो यसमा नम्बर अफ डिभेन्चर भनेको दस हजार र रिडिम गर्ने भनेको कतिमा हुनेछ पार भनेको हाम्रो सय हो भने चाहिँ दस हजार इन्टु सय गर्दा हाम्रो कति आउनुभयो त दस लाख बराबरको चाहिँ अमाउन्ट आउने भयो है त रिडिममा र टु हामीले कसलाई दिनुपर्ने हो त डाइरेक्ट ब्याङ्क लेखे नै हुन्छ तर हामी यसमा चाहिँ डिभेन्चर होल्डर भनेर लेखाउनु त है त स्टेवाइज गर्दाखेरि हुन्छ डिभेन्चर होल्डर अकाउन्ट भनेर चाहिँ यसरी आउने भयो है यसमा हाम्रो कति हुन्छ त डिभेन्चर होल्डर एकाउन्ट भनेर यसमा पनि हाम्रो दस हजार बराबरको नै दस लाख बराबरको नै एमाउन्ट आउने भयो है त यो चाहिँ अब कसरी आयो भन्दा हामीलाई थाहा नै छ दस हजार नम्बर अफ डिभेन्चर इन्टु यसको रिडम्सन गरेको भ्यालु है त कति भन सयमा यो भयो यो भनेको हाम्रो यसमा न्यारेसन अब हामीले के लेख्न सक्छौँ त बिइङ बिइङ के भन्छ यसलाई एमाउन्ट एमाउन्ट ड्यु फर के को लागि भन्दा ड्यु फर रिडम्सन एमाउन्ट ड्यु फर रिडम्सन अफ कति भन्दा रिडम्सन अफ दस हजार रिडम्सन अफ हाम्रो यहाँ कहिरहेको छ त दस हजार डिभेन्चर्सको कुरा हुनुभयो है त दस हजार डिभेन्चर्स दस हजार डिभेन्चर्स अफ रुपिस कति रहेछ भन्दा चाहिँ अफ रुपिस भयो है त सय इज भन्ने कुरा भयो अब हामीले अब पेमेन्ट गर्नुपऱ्यो है त त्यो त अघि यो त हाम्रो के हो त मेड ड्यु मात्रै भयो यो के भयो त ड्यू मात्रै भयो अब हाम्रो एक्चुअली हामी के गर्छौँ त्यसलाई पेड नै गर्छौँ है त यो भनेको हाम्रो नम्बर सी भयो यो चाहिँ हाम्रो डिभेन्चरहरूलाई पेड गर्ने बेलामा भनेपछि हाम्रो के अनुभयो त्यसमा डिभेन्चर डिभेन्चर होल्डर एकाउन्ट डेबिटेड टु हाम्रो के हुन्छ त टु ब्याङ्क एकाउन्ट भनेर कति छ हाम्रो डिपेन्सर दिने भनेको दस लाख बराबरको कति छ हाम्रो दस लाख बराबरको है त यसरी आउने भयो बिङ के छ त हाम्रो बिङ पेमेन्ट बिङ पेमेन्ट मेड मेड टु कसलाई भने चाहिँ बिङ पेमेन्ट मेड चर डिभेन्चर होल्डरहरूलाई भन्छ के भन्छ डिभेन्चर होल्डरहरूलाई मेड टु डिभेन्चर डिभेन्चर होल्डर भन्ने कुरा भयो है त डिभेन्चर होल्डर फर केको लागि हेरौँ है त फर रिडम्सन फर रिडम्सन अफ के हो त भन्दा डिभेन्चर्स यो कुराहरू भयो है त हाम्रो लगभग यति नै क्वेसन हो हाम्रो अरू क्वेसनहरू पनि छ हामी अरू क्वेसनहरू चाहिँ हामी अरू पार्टमा गर्छौँ है त जुन हाम्रो एक्जाममा सोधिएको प्रश्नहरू हो एकदम म्याक्सिमम्सन हामी जति सल्भ गर्यो जति धेरै प्र्याक्टिस गऱ्यो त्यति नै हामीलाई चाहिँ सजिलो हुन आउँछ है त एक्जाममा चाहिँ यसरी चाहिँ हाम्रो अलिक भेराइटी टाइपको चाहिँ क्वेसनहरू हामीले सल्भ गऱ्यौँ है त र आजलाई चाहिँ हामी यति नै गरौँ र हामी नेक्स्ट पार्टमा चाहिँ हामीले अझै पनि यसै च्याप्टरसँग सम्बन्धित हाम्रो भेराइटी टाइपको इस्यु एट द डिस्काउन्ट अथवा इस्यु एट द अब प्रिमियम पनि हुन सकिन्छ अथवा रिडिमसन एट द डिस्काउन्ट पनि हुन सकिन्छ हो त्यो कोइसनहरू चाहिँ हामी सल्भ गर्न जाँदैछ है त र आजलाई यति नै गरौँ र यदि हजुरहरूलाई केही पनि क्वेरीसहरू छ भनेदेखि त्यो चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला र यदि हजुरहरूले यसभन्दा अहिले क्लासेसहरूदेखि लिएर अरू च्याप्टरहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ ल धन्यवाद है त ल